छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोभिड-19 कोरोना भाइरसको कारणले आज यो महामारीका प्रतिफल संसार स्तब्ध छ। झन्डै 3 लाख मानिसहरु हताहत भइसके भने लाखौं मानिसहरु संक्रमित बनेका छन् यो भाइरसको कारणले गर्दाखेरि। सबैभन्दा बढी प्रभाव विश्वकै शक्तिशाली राष्ट्र अमेरिकामा परेको छ। यद्यपि पश्चिमा मुलुकहरूमा यसको प्रभाव अलिअलि बढी देखिन्छ र बिस्तारै पूर्वतर्फ पनि यो भाइरसले आफ्नो कब्जा जमाउँदैछ। यो भयानक अवस्था कहिलेसम्म रहन्छ, कहिलेसम्म यो महामारीले मान्छेहरूलाई अप्ठ्यारोमा पार्ने हो त्यो भन्न सक्ने अवस्था छैन। तर पनि यो महामारीबाट जोगिनका लागि विभिन्न उपायहरू अवलम्बन भएका छन्। यद्यपि यो संक्रमणबाट संक्रमित बनेकाहरू उपचारपछि घर फर्केका प्रशस्त उदाहरणहरू पनि छन्। नेपालको पछिल्लो अपडेट, पछिल्लो डाटाको कुरा गर्दा 110 जना मानिसहरू यस भाइरसको कारणले संक्रमित बनेका छन् भने 31 जना मानिसहरू स्वस्थ भएर घर फर्किसकेका छन्। एउटा विषम परिस्थिति सृजना भयो कि मानिसले विज्ञानमा प्रगति गर्यो, उन्नति गर्यो, नयाँ नयाँ कुराहरू आविष्कार गर्यो, प्रगति गर्यो, तर प्रकृतिसँग मानिस सजिलै जुझ्न सक्दो रहेनछ। त्यसरी प्रकृतिप्रति प्रेम गरौँ, प्रकृतिलाई शुद्ध राखौँ भन्ने सन्देश पनि यसले अहिले प्रभाव गर्दैछ। आदरणीय महानुभावहरू, यो विषम परिस्थितिमा हामी लामो समयदेखि लकडाउनमा बसिरहेका छौँ। यो परिस्थिति कहिले अन्त्य हुन्छ भन्ने निश्चित पनि छैन। विशेष गरी केही उद्योग धन्दाहरू, केही सहज कार्यहरू सञ्चालनमा आएका छन्। केही मात्र जो अत्यावश्यक उद्योग धन्दाहरू सञ्चालनमा आएका छन् र सँगसँगै अर्कोतर्फ ब्याङ्क केही मात्रामा खुल्ला भएको छ, तर विद्यालयहरू ठप्प बन्द छन्। लाखौँ विद्यार्थीको भविष्य अन्यलपूर्ण छ। तैपनि कतिपय सङ्घ संस्थाहरूले अनलाइन शिक्षाको माध्यमबाट विद्यार्थीलाई केही न केही राहत दिने उपायहरू अवलम्बन गरिरहेका छन्। यो परिस्थितिले कसलाई अप्ठ्यारोमा पारेको छैन, जो कोही पनि अप्ठ्यारोमा परेका छन्। अहिले पनि वास्तवमा सीमा क्षेत्रमा हजारौँ नेपालीहरू अलपत्रको स्थितिमा छन्। वास्तवमा सरकारले सही तरिकाले, सही ढङ्गबाट छिटो निर्णय नगरिदिँदाखेरि कतिपय सीमा क्षेत्रहरूमा भारतबाट आएका नागरिकहरू, जो नेपाली नागरिक हुन्, उनीहरू अलपत्र स्थितिमा बिना छानो बस्न बाध्य भएका छन्। आकाशलाई नै छानो सम्झेर यो परिस्थिति सृजना हुनुमा को दोषी भनेर अब भनिरहनु पर्ने अवस्था छैन। यसका लागि अलि बढी ध्यान र चासो राज्यको जानै पर्छ, किनकि यो माटोमा जो जन्मे, यो माटोमा जो हुर्के, यो माटैबाट उनीहरू रोजगारीका लागि बाहिरिएका हुन्, कुनै स्वार्थका लागि होइन। आज अरबौँ रेमिटान्स, यो देशको रेमिटान्स धान्ने महत्त्वपूर्ण काम पनि उनीहरूबाटै भएको हो। त्यसैले हामी समयम बनाउँ, समयमित बनाउँ। यस्तो दुःखद क्षण, यस्तो महामारीको अवस्था छ, तर पनि भारतले नेपालप्रति हेपा प्रवृत्ति छाडेन, हेपा प्रवृत्ति उसले रोकेन यो विषम परिस्थितिमा। किनकि दुई देश बिचको समझदारी र सम्झौता थियो, नेपालतिरका भारतीय नागरिकहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन नेपालले गर्ने र भारततर्फ नेपाली नागरिकहरूलाई क्वारेन्टाइनको व्यवस्थापन भारतले गर्ने भन्ने जुन सहमति र समझदारी थियो, त्यो सहमति र समझदारी सही तरिकाले कार्यान्वयन हुन सकेन। यद्यपि नेपालले यो कार्यान्वयन त गर्यो, तर भारतले कार्यान्वयन गरेन। त्यसका प्रतिफल नेपालीहरू अलपत्र परेका छन् सीमा क्षेत्रमा। यो कस्तो विषम परिस्थिति कि ठुलो देशले सानो देशप्रति हेपा प्रवृत्ति देखाउँदो रहेछ भन्ने उदाहरण त जहाँ लिपुलेखमा मान सरोवरसँग सिधै भारतले जोड्ने जुन मार्ग निर्माण कार्यलाई अगाडि बढाएको छ, तीव्रता दिएको छ, यसबाट पनि प्रमाणित हुन्छ यो देशको माटोप्रति माया गर्ने, यो देशको माटोप्रति श्रद्धा गर्ने तमाम नेपालीको लागि एउटा दुःखदायी कुरा पनि हो। हरेक ठाउँमा, हरेक घडीमा, हरेक क्षेत्रमा यस्तो दादागिरी कहिलेसम्म चल्छ, यो वास्तवमै दुःखदायी कुरा हो। आदरणीय महानुभावहरू, नबोलौँ, नभनौँ, यो कुरा नबकौँ भन्दा पनि बाध्य भइँदो रहेछ।
यो विषम परिस्थितिमा अब नेपालबाट रोजगारीका लागि उच्च शिक्षा अध्ययनका लागि संसारभरि थुप्रै नेपालीहरु पुगेका छन्। 65 लाख भन्दा बढी नेपालीहरु विदेशमा छन्। सबैको अवस्था सही छ भनेर भन्न सकिदैन। त्यहाँ दूतावासले खेल्ने भूमिका, एनआरएनले खेल्ने भूमिका कतिको सहज छ, कतिको सरल तरिकाले सहयोग र साथ दिएका छन्, यो एउटा वास्तवमै सबैको बीचमा उठ्ने गम्भीर प्रश्न हो। अहिले हामी विशेष गरी आदरणीय महानुभावहरु जापानबाट, अमेरिकाबाट, साउदी अरबबाट, कतारबाट, मलेसियाबाट, दिल्लीबाट, भारतबाट, थुप्रै ठाउँबाट विभिन्न व्यक्तित्वसँग हामीले कुराकानी गरिरहेका छौँ। त्यहाँको अवस्थालाई हामीले जानकारी लिएका छौँ, बुझेका छौँ। यसै सन्दर्भमा आज हामी अस्ट्रेलियातर्फ यहाँहरूलाई केन्द्रित गर्ने तयारीमा छौँ। अस्ट्रेलियामा पत्रकार कञ्चन अर्याल हाम्रो प्रत्यक्ष संवादमा आउने तयारीमा हुनुहुन्छ। आदरणीय महानुभावहरू, त्यहाँको स्थिति किनकि तमाम नेपालीहरूको लागि एउटा सहज गन्तव्यको रूपमा परिचित छ अस्ट्रेलिया। वर्षनी हजारौँ हजार विद्यार्थीहरू उच्च शिक्षाका लागि अस्ट्रेलिया जाने गर्छन्। कतिपय शैक्षिक संस्थाका कारणले गर्दाखेरि राम्रो शिक्षा दीक्षा भएन भन्ने खालका कुराहरू बेला बेलामा चर्चामा आउने देश पनि हो। र कतिपय अवस्थामा एउटा सहज शैक्षिक गतिविधि हुने देश र सहज रूपमा शिक्षा अध्ययन गर्न पाउने देश भनेर हरेक वर्गका मानिसहरू अध्ययन गर्नका लागि अस्ट्रेलिया जाने गर्दछन्। तर अहिले त्यहाँको अवस्था कस्तो छ, त्यहाँ दूतावासले खेल्ने भूमिका कस्तो छ, एनआरएनले भूमिका कस्तो खेलेको छ, त्यहाँका विद्यार्थीको अवस्था कस्तो छ, यी विविध सन्दर्भमा आज हामी प्रत्यक्ष संवाद गर्दैछौँ अस्ट्रेलियाबाट पत्रकार कञ्चन अर्यालसँग। उहाँलाई प्रत्यक्ष संवादमा आउने हामी ल्याउने तयारीमा छौँ। आदरणीय महानुभावहरू, यो यस्तो क्षण, यो यस्तो घडी कि वास्तवमा यो देशको मात्र पीडा होइन, संसारको पीडा छ। संसारभरि मानिसहरू स्तब्ध छन् यो घडीमा। वास्तवमा यो महामारी कहिले रोकिन्छ भनेर यकिन गर्ने स्थिति पनि छैन। फेरि यो परिस्थिति सिर्जना भइरहेको छ। यति बेला हाम्रो प्रत्यक्ष संवादमा अस्ट्रेलियाबाट कञ्चन अर्यालजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत गर्ने तयारीमा हामी जुटिरहेका छौँ आदरणीय महानुभावहरू। यो विशेष गरी यो पछिल्लो घडी यति बेला कञ्चन अर्याल हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ। कञ्चनजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। तपाईँहरू के छ यो पछिल्लो अपडेट, त्यहाँको अवस्था, त्यहाँ पढ्ने विद्यार्थीको अवस्था, रोजगारीको लागि जाने महानुभावको अवस्था के छ, त्यो सर बताइदिनुहोस् न। खेमजी, अस्ट्रेलियाको टोटल पपुलेसन भनेको नेपालको भन्दा करिब 50 लाख कम हो। भूगोलको हिसाबले यो अस्ट्रेलिया निकै ठुलो छ, तर पपुलेसनको हिसाबले नेपालभन्दा पनि झन्डै 50 लाख कम छ। कोरोनाबाट संक्रमित भएका छन् र त्यसमा 96 जनाको चाहिँ मृत्यु भएको छ अस्ट्रेलियामा। र खास गरिकन अस्ट्रेलियामा चाहिँ 6 स्टेट भनेको अस्ट्रेलियन क्यापिटल टेरिटोरी जुन हामी क्यानबेरा भनेर भन्छौँ संक्रमित भएर पछिल्लो 2 हप्तादेखि त्यहाँ कुनै पनि संक्रमितहरू देखिएका छैन। त्यो चाहिँ एकदमै राम्रो अथवा गुड न्युज छ। त्यस्तै गरी न्यू साउथ वेल्स भनेको सिडनी भनेर त्यहाँ चाहिँ सबैभन्दा धेरै बढी संक्रमित भनेको 3051 जना। त्यस्तै गरी नर्दर्न टेरिटोरी भनेको डार्विन, यो सिडनीबाट निकै टाढा पनि छ, झन्डै 4-5 घन्टाको फ्लाइटको डिस्टेन्स हो। त्यहाँ चाहिँ सबैभन्दा कम, जम्मा 29 जना संक्रमित भएका छन् भने अर्को क्विन्सल्यान्ड 1045 जना। त्यस्तै गरी साउथ अस्ट्रेलिया भनेको यो एडिलेड साइड पर्यो, त्यसमा 439 जना संक्रमित भएका छन्। त्यस्तै गरी ताजमानिया त्यहाँको यो ताजमानीको कुरा गर्दाखेरि अलिकति इन्ट्रेस्टिङ यहाँ भनिहालौँ कि यहाँको दोस्रो भाषा भनेको चाहिँ नेपाली भाषा हो। जति पनि यो पुनर्वास कार्यक्रम अन्तर्गत तेस्रो पुनर्वास कार्यक्रम भुटानी शरणार्थीहरू ल्याएर राखिएको ठाउँ हो यो ताजमानिया भन्ने। यहाँ चाहिँ जम्मा 227 जना। त्यस्तै गरी भिक्टोरिया भनेको चाहिँ मेलबर्न भनेर बढी चिनिन्छ। भिक्टोरियाको एउटा स्टेट हो, सिटी एरिया हो मेलबर्न भनेको। त्यहाँ चाहिँ 1479 भनेको साउथ वेल्स पछाडिको सबैभन्दा धेरै प्रभावित भएको चाहिँ भिक्टोरियामा हो। र वेस्टर्न अस्ट्रेलिया पर्थ साइड 552 जना संक्रमित, त्यो भनेको टोटल 679 जना संक्रमित भएका छन् अहिलेसम्म। र त्यसमा अहिले मैले भने 96 जनाको चाहिँ मृत्यु भएको छ। र खास गरिकन
यो पपुलेसनमा 69,729 नेपाली चाहिँ जम्मा 9 जना संक्रमित भएका हुन् र सबैको अवस्था उनीहरू नर्मल भइसकेका छन्, सबै ठिकठाक भइसकेको छ। सबैभन्दा पहिला चाहिँ यहाँ नेपाली एकजना विद्यार्थी जो नेपाल बसेर सिङ्गापुर एयरलाइन्स हुँदै अस्ट्रेलिया आएका थिए, अस्ट्रेलियाको पनि जुन ठाउँबाट अहिले म बोलिरहेको छु ताजमान्या भने, सबैभन्दा पहिला चाहिँ त्यहाँको एकजना नेपाली विद्यार्थीलाई देखिएको थियो र नेपालीको हकमा कुरा गर्दाखेरि चाहिँ अनि उनीलाई त्यही 10-12 दिन जति हस्पिटलमा राखिसके पछाडि उनी कम्प्लिटली निको भएर फर्किसकेका छन्। नेपालीको अवस्था चाहिँ कतिजनालाई लाग्यो भन्दा 9 जनालाई लाग्यो र सबै असाध्यै सुरक्षित छन्। खास गरिकन त्यस पछाडि ताजमानीमा सबैभन्दा पहिला नेपालीलाई देखियो, त्यसपछि सिडनीको एउटा अपार्टमेन्टमा देखियो, त्यसपछि मेलबर्नमा देखियो नेपालीहरूको कुरा गर्दाखेरि। र कस्तो अवस्था छ भन्दा चर्चामा आएको जस्तो छ विद्यार्थीहरूको अवस्था एकदमै नाजुक छ भइहाल्छ भने त्यस्तो धेरै चाहिँ होइन। यहाँ खास गरिकन नेपाली विद्यार्थी जब यो कोरोना सुरुवात भयो अथवा संक्रमण देखिन थाल्यो त्यस पछाडि विभिन्न खालका सहयोगहरू एनआरएम लगायतका यहाँका अन्य जो सरकारवाला सङ्घ संस्थाहरू छन् तिनीहरूले पनि सहयोग गरे र अब स्वाभाविक रूपमा यहाँ पनि लकडाउन भएको भएर जति पनि नेपालीहरू छन् तिनीहरूको रोजगारी चाहिँ घुम्यो। अब टोटल पपुलेसनमा हेर्नुहुन्छ भने विद्यार्थीको सङ्ख्या चाहिँ 55,000-60,000 अनुमान छ। ठ्याक नर्मली सामान्यतः 60,000 विद्यार्थी छन् र टोटल नेपाली चाहिँ 1,20,000 हो यहाँ र अधिकांश त्यो 60,000 स्टुडेन्ट भयो, बाँकी रहेका चाहिँ यहीँ सिटिजन लिएर अथवा पिआर लिएर बसेका नेपालीहरू हुन् र उनीहरूलाई त अब जो पिआर अथवा सिटिजन छ त्यसको लागि त गभर्मेन्टले छुट्टै खालको पहल गराएको थियो, त्यसको लागि भएन। विद्यार्थीको हकमा चाहिँ उनीहरूको अधिकांशको चाहिँ धेरै कामहरू बन्द भए भएर स्वाभाविक रूपमा उनीहरूलाई पनि प्रभाव नपरेको भन्ने कुरा छैन, प्रभाव त परि नै हाल्यो। र जसरी बाहिर समाचारमा आएको जस्तो गौतम भोलि अस्ट्रेलियामा खाना पाएन भनेर केही मिडियाहरूमा समाचार आयो, त्यस्तो धेरै समस्या चाहिँ होइन। यहाँ कसैलाई अप्ठ्यारो परिरहेछ भनेदेखि यहाँको चर्चदेखि लिएर त्यस्तै गरी गैरआवासी नेपाली सङ्घ त्यस्तै गरी अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहेछन् भने केही युनिभर्सिटीहरूले पनि विद्यार्थीहरूको लागि चाहिँ सहयोग गरिरहेछन्। र अर्को इन्ट्रेस्टिङ चाहिँ यहाँ के छ भने केन्द्र सरकार चाहिँ यहाँ लिबरलको छ र कतिपय स्टेटहरूमा चाहिँ लेबरको सरकार छ, लेबर सरकार। र जस्तो भिक्टोरियाको अघि मैले कुरा गरेँ मेलबर्न मेन सिटी भएको, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि गभर्मेन्टले चाहिँ $1,000 सहयोग गरेको छ, त्यो भनेको निकै ठुलो पैसा हो। त्यहाँ चाहिँ के अलिअलि कन्ट्राडिक्सन चाहिँ देखिन्छ भने केन्द्रमा लिबरल जस्तो भिआई भिक्टोरिया भयो, ताजमान्या भयो, यहाँ चाहिँ लेबरको सरकार हुँदाखेरि लिबरल चाहिँ अलि बढी आप्रवासीहरूप्रति अलिक कठोर भएको जस्तो देखिन्छ, तर त्यसले गर्दाखेरि ताजमान्या त्यस्तै गरी भिक्टोरिया लगायतका ठाउँहरूमा चाहिँ राहत पनि पाएँ भने मेरो मनमा लाग्छ डलर। त्यस्तै गरी ताजमान्या जुन ठाउँबाट म बोलिरहेको छु यहाँ चाहिँ करिब 26,000 आप्रवासीहरू छन्, त्यो आप्रवासीहरूलाई $250 दरले गभर्मेन्टले चाहिँ सहयोग पनि दिएको छ भने अन्य ठाउँमा जस्तो न्यू साउथ वेल्समा त्यहाँको स्टेटमा लिबरलको सरकार छ, त्यहाँ सहयोग गरेको छैन, यद्यपि कतिपय युनिभर्सिटीहरूले चाहिँ विद्यार्थीहरूलाई सहयोग गरिरहेको अवस्था छ। र अहिले मुख्य समस्या अब फेरि अर्को चाहिँ के छ भन्दाखेरि अस्ट्रेलियामा असाध्यै कम भइसकेको छ, लगभग नियन्त्रणमा आइसकेको जस्तो देखिन्छ, किनभने दिनमा 200-300 दरले अगाडि बढिरहेको थियो कोरोनाको सङ्क्रमितको सङ्ख्या भने अहिले ओभरअल अस्ट्रेलियाभरि 15-16 जनाभन्दा बढी देखिया छैन। यो भनेको चाहिँ राम्रो र अलिक कति बढी चाहिँ यो मेलबर्न साइडमा अलिक बढी यही 16-17 जनामा पनि अलिकता बढी चाहिँ भिक्टोरियामा देखिया छ। र केही दिन अगाडि मात्रै स्कट मरिसन जो प्रधानमन्त्री छन् उनले चाहिँ क्याबिनेटबाट 3 स्टेपमा अस्ट्रेलियालाई चाहिँ फ्लेक्सिबल बनाउन सकिन्छ भनेर 3 स्टेपमा चाहिँ अस्ट्रेलियालाई यो बिस्तारै नियन्त्रणमा आइसके पछाडि चाहिँ 3 स्टेपमा यसको लकडाउनलाई अलिकति फ्लेक्सिबल बनाउन थालिएको छ र यो चाहिँ भोलि अथवा 11 मे भनेको भोलि भयो सोमबारबाट चाहिँ गर्ने प्लान सरकारले गरिरहेको छ। योभन्दा अगाडि चाहिँ 2 जनाभन्दा बढी हिँड्न नपाइने थियो भनेदेखि अब चाहिँ 5 जनासम्म ग्यापिङ गर्न पाउने, त्यसरी बिस्तारै स्टेप बाई चाहिँ अगाडि यो फ्लेक्सिबल बनाउनको लागि चाहिँ अगाडि गरेर लगिरहेको छ भने जुलाईसम्ममा चाहिँ कम्प्लिटली कोरोनामुक्त अर्थतन्त्रको लागि चाहिँ यहाँको गभर्मेन्टले प्रयास गरिरहेको छ खेमजी। र अर्को कुरा चाहिँ अब अघि तपाईँको प्रश्नमा आउँदाखेरि नेपालीहरूको अवस्थाको कुरा गर्दाखेरि कतिपय नेपालीहरू जो यहाँ डुल्न भनेर आएका थिए भिजिटिङ भिसामा आएका थिए उनीहरू चाहिँ निकै नै अप्ठ्यारोमा परेका छन्, किनभने नेपाल सरकारले
अब इन्टरनेसनल एयरपोर्ट कम्प्लिटली बन्द गरेछ, नेपालीहरू पनि जान पाउन सक्ने अवस्था छैन त्यहाँ। यहाँबाट चाहिँ जान्छु भन्यो भने चाहिँ पाइन्छ, जस्तो यहाँबाट म नेपाल जान्छु भन्यो भने पाइन्छ, तर नेपालमा चाहिँ नेपाल सरकारले नआइजु भनेर भएर कतिपय नेपाली खास गरिकन बुवा आमाहरू जो आफ्नो छोराछोरी आउनु भएको थियो र भिजिटिङ भिजामा आएका जो अस्ट्रेलिया टुर्न आएका थिए उनीहरूलाई चाहिँ निकै ठुलो समस्या भइरहेको छ। र तपाईँले पक्कै पनि थाहा पाउनु भयो होला, पूर्व क्रिकेटर अनिल अधिकारी जो मेलबर्नमा आएर अनसन नै बस्नु पर्यो, नेपाल फर्किन पाउनु पर्ने माग गर्दै, किनभने दुईचोटिसम्म नेपाल एयरलाइन्सको विमान अस्ट्रेलिया आएर रित्तै फर्क्यो। त्यसमा चाहिँ कम्तीमा पनि दूतावासले पहल गरिदिएदेखि यहाँ रहेका नेपालीहरूलाई फिर्ता गर्ने पहल गरिदिएदेखि हुन्थ्यो भनेर यहाँ पनि सरकारवालाहरूले आवाज नउठाएका होइन, आवाज उठाए तर अब यो खास गरिकन दूतावासको पहल पनि त्यति राम्रो देखिएन र नेपाल सरकारको आफ्नो एउटा पोलिसी छ जसको कारणले गर्दाखेरि पनि उनीहरू घर फर्किन पाएनन्। र उनीहरूको अवस्था चाहिँ अलिक चिन्ताजनक किन छ भन्दाखेरि कतिपयको भिजा सकिन लागेको छ, भिजा सकिन लागेपछि फेरि सुरुदेखि नै प्रोसेस गर्नुपर्ने अर्को एउटा समस्या छ। त्यस्तै गरी अब अघि मैले त्यो सहयोगको कुरा गर्दाखेरि आप्रवासीहरू जो यहाँ बसिरहेका छन् उनीहरूलाई त्यस्तो राम्रो सहयोग छैन एउटा, अनि अर्को कुरा सँगसँगै चाहिँ विद्यार्थीको हकमा चाहिँ जो भर्खर नेपालबाट आए र सिधै गएर चाहिँ लकडाउनमा गएर बस्नुपर्ने अवस्था रह्यो, उनीहरूलाई पनि एक खालको समस्या भएको र उनीहरू पनि फर्किन चाहिँ खोजिरहेको जस्तो चाहिँ देखिन्छ। किनभने अस्ट्रेलिया आउने बित्तिकै तपाईँको एक दुई हप्ता चाहिँ यहाँ त्यो कसरी ट्रेन कसरी चढ्ने अथवा यहाँको यो पब्लिक भेहिकलहरूमा कसरी हिँड्ने बाटो कसरी काट्ने इभन त्यस्ता कुराहरूमा पनि अलिक बढी त्यो नलेज हुन जरुरी छ, किन भन्दाखेरि त्यहाँको सिस्टम र यहाँको सिस्टम कम्प्लिटली फरक छ। त्यो कारणले गर्दाखेरि मैले भन्न खोजेको युज टु हुनको लागि पनि टाइम लाग्छ, तर जो सिधै आएर 14 दिनसम्म घरभित्र बसेर बाहिर निक्लिन पाएनन् त्यो विद्यार्थीहरू पनि कतिपय विद्यार्थीहरू चाहिँ फर्किन चाहिरहेको अवस्थामा उनीहरू फर्किन पाइरहेको छैनन्, त्यो चाहिँ एक खालको समस्या छ। र एउटा राम्रो कुरा चाहिँ अघि पनि मैले भने बिस्तारै बिस्तारै यहाँ चाहिँ नियन्त्रणमा आउँदैछ, नियन्त्रण उन्मुख हुँदैछ र यहाँको सरकारले पनि जुलाईसम्ममा सबै कन्ट्रोल गर्ने करिब 10 लाख अस्ट्रेलियनहरूको जसको चाहिँ यो कुरा अहिले गरिराख्नु भएको छ। विशेष गरी दूतावासले जुन चासो देखाउनु पर्ने हो, जुन एउटा चाहिँ तपाईँ विद्यार्थीप्रति जुन आफ्नो एउटा उत्तरदायित्व निभाउनु पर्ने हो, यसप्रति किन केन्द्रित रहँदैन, किन यसप्रति चासो दिँदैन भने मेन कुरा जसरी पहल गर्नुपर्ने हो त्यो पहल नै दूतावासबाट भएको छैन, किनभने दूतावासका अधिकांश कर्मचारी यो भन्दाखेरि नराम्रो लाग्छ होला, सिर्फ यो चाहिँ एउटा राम्रो देशमा उनीहरूले अब दूतावासमा जागिरे भएर आएका छन् उनीहरूले त्यसलाई चाहिँ अलिक बढी इन्टरटेन गरेको जस्तो म आफूलाई फिल चाहिँ त्यही हुन्छ। अब फेरि केही पनि गरेन भन्ने कुरा भन्दा पनि अलिअलि पहल गरे जस्तो यहाँको विदेश मन्त्रालयलाई चिठी लेखेर ल है हाम्रो नेपाली विद्यार्थीहरूको अवस्था अलिकति यस्तो छ हेरिदिन पऱ्यो भन्ने टाइपको त्यस्ता पत्रहरू, त्यस्तै गरी यो माओवाडी दूतहरूलाई चाहिँ नेपालीहरूको अवस्था के छ त्यो चाहिँ बुझ भन्ने खालका निर्देशनहरू, त्यस पछाडि दूतावासले एउटा फर्म पठाएको थियो नेपाली दूतावास यो फर्म भर्नको लागि आग्रह गरेको थियो भोलि केही अप्ठ्यारो पऱ्यो भनेदेखि हामी सहयोग गर्छौँ भनेर भन्ने खालको, त्योभन्दा बाहेक त्यो केही पनि देखिएको छैन। र मुख्य कुरा चाहिँ पहल हो, त्यो चाहिँ किन भन्दाखेरि मलाई लाग्छ एउटा त अब यहाँबाट पहल गर्दाखेरि पनि उता फेरि उहाँ नेपालमा जुन बाहिरबाट कोही पनि नल्याउने भन्ने जुन निर्णय गरेको छ नेपाल सरकारले, सायद त्यसले गर्दाखेरि पनि इम्प्लिमेन्टेसन हुँदैन भन्ने पनि होला। तर त्यो भन्दै गर्दाखेरि किनभने यहाँ कोरोना नियन्त्रणमा आइसकेको अवस्थामा यहाँबाट नेपालीहरू फर्किन चाहँदाखेरि जसरी पहल गर्नुपर्ने हो त्यो पहल चाहिँ गरेको छैन, त्यो पर्याप्त चाहिँ छैन। अब किन गरेन भन्दा उनीहरूको एक्सेस कति भन्नेले पनि अर्थ राख्छ होला, यसको अर्थ दूतावास कमजोर छ भन्न खोजे होइन, उसले कति उसको एक्सेस कति छ भन्ने कुराले पनि महत्त्वपूर्ण राख्छ होला। अर्को तपाईँलाई मैले भन्नै पर्ने कुरा के छ भने यहाँको अस्ट्रेलियाको इकोनोमीमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कन्ट्रिब्युसन थर्डमा एजुकेसन पर्छ र धेरै विद्यार्थीहरू आउने मुलुकमा नेपाल पनि काउन्टिङमा पर्छ, त्यो गर्दाखेरि यिनीहरूले दूतावासबाट पहल गर्नुपर्ने चाहिँ हो, तर पहल चाहिँ भएको देखिँदैन, केही पनि पहल भएको चाहिँ देखिँदैन, न यो यहाँ र अड्केका नेपालीहरूलाई फर्काउनको लागि पहल छ, न यहाँ विद्यार्थीहरूले जे जस्ता खालका झन्झटहरू गरिरहेका छन् त्यसलाई चाहिँ म्यानेज गर्नको लागि पर्छ, त्यो चाहिँ प्रभावकारी रूपमा त्यसलाई चाहिँ म्यानेज गर्नको लागि पर्छ, तर उहाँले त्यो भनेर यो मुक्ति पाउने चाहिँ अवस्था चाहिँ छैन, किनभने अन्यत्र देशका दूतावासहरूको जुन खालको सहयोग छ आफ्नो नागरिकहरूलाई यहाँको दूतावास। जस्तै कञ्चनजी, अहिलेसम्म तपाईँले आकलन गर्दाखेरि नेपालै फर्कन चाहने विद्यार्थी कति छन् तपाईँले आकलन गर्दाखेरि, जो नेपाल आउनै पर्ने नआइकन उनीहरूको त्यहाँ जीविका चल्न नसक्ने?
एक वर्ष अगाडि जो आएका छन् यहाँको अस्ट्रेलियन सरकारले एउटा के गर्यो भने यदि असाध्यै अप्ठ्यारो छ भनेदेखि सुपरएनुएसन फन्ड भनेर भन्छ त्यो चाहिँ एक वर्ष भइसकेका विद्यार्थीको हकमा चाहिँ त्यो निकाल्न पाइन्छ यद्यपि यहाँ अस्ट्रेलिया बसुन्जेलसम्म त्यो फन्ड निकाल्न पाइँदैन यो अलिक तिमीहरूलाई अप्ठ्यारो परेको छ भने त्यो निकालेर काम चलाउन सक्छौ भनेर उसले भनेको थियो तर एक वर्षभन्दा कम टाइममा अथवा एक वर्ष नपुगेका विद्यार्थीहरूलाई त्यो पनि राहत छैन अनि त्यो कारणले गर्दाखेरि पनि जो एक वर्ष अगाडि आए अथवा एक वर्ष जो पुगेका छैनन् अस्ट्रेलियाको जसको चाहिँ सेकेन्ड सेमेस्टर अथवा फर्स्ट सेमेस्टर चल्दै गरेका छन् ती विद्यार्थीहरू चाहिँ सबैभन्दा धेरै बढी मारमा छन् त्यो भनेको मलाई लाग्छ 5-10 हजारको हाराइमा विद्यार्थीहरू होला यो पछिल्लो समय मात्रै त्यति आगो अब्जेक्सन लेटर त्यो आधारमा लिएको भनेर मैले सुने ठ्याक्कै डाटा चाहिँ कन्फर्म चाहिँ छैन यति नै हो भन्ने छैन तर त्यो रेसियोमा चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ असाध्यै ठुलो मर्का परेको छ किनभने उनीहरूको अझ झन् भर्खर आउने एक त्यो अघि मैले जुन कुरा गरेँ आउँदा आउँदै सिधै त्यो गएर लकडाउनमा पर्नेलाई त अप्सनै भएन फर्किनुको किनभने त्यो असाध्यै गाह्रो हुने लकडाउन र त्यहाँको सरकारको एउटा क्रियाशीलताका प्रतिफल सङ्क्रमणको दर चाहिँ घट्दै गयो भनेर तपाईँले भन्नुभयो विशेष गरी आदरणीय महानुभावहरू हामी वास्तवमा अस्ट्रेलियाबाट पत्रकार कञ्चन अर्यालसँग प्रत्यक्ष संवाद गऱ्यौँ प्रत्यक्ष कुराकानी गऱ्यौँ त्यहाँको अवस्थाको बारेमा हामीले बुझ्यौँ विशेष गरी अस्ट्रेलियामा बसोबास गर्ने विद्यार्थीहरू शिक्षा दीक्षा लिने विद्यार्थीहरूको अवस्था कति छ कयौँ विद्यार्थीहरू फर्कन चाहन्छन् नेपाल एयरलाइन्स अस्ट्रेलियासम्म पुगेर पनि विद्यार्थी नलिकन जो फर्कन चाहन्छन् नलिकन फर्केको कुराले दुखी तुल्याएको र जस्तो खालको कार्य सम्पादन गर्नुपर्ने हो दूतावासले गर्न सकेन भन्ने गुनासो त्यहाँ सुनिन्छ त्यही सन्दर्भमा पत्रकार कञ्चन आर्यालले हामीलाई विशेष जानकारी गराउनुभयो र विशेष गरी यो मात्रै होइन संसारभरि बस्ने नेपालीको अवस्था यस्तै भयावह छ यद्यपि कोरोना भाइरस नियन्त्रणमा पछिल्लो समय अस्ट्रेलियाले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो जहाँ सङ्क्रमणको दर दिनानुदिन घट्दो छ भन्ने खालको भनाइ पनि हामीले सुन्यौँ कि सरकारको एउटा विशेष पहल कदम सरकारको चलाखीपूर्ण कार्यले पनि यो नियन्त्रण गर्न सफल भएको हामीले जानकारी पायौँ त्यसैले कुनै पनि देशका सरकार प्रमुखहरू सरकारको नेतृत्व गर्ने वर्गहरू अत्यन्त क्रियाशील भएर यो महामारीका विरुद्धमा लागिरहेको हामीले देखेका छौँ सुनेका छौँ त्यसैले पनि यो नेतृत्ववर्ग जसले यो देशको नेतृत्व गर्छ यहाँ पनि वास्तवमा महामारीतर्फै केन्द्रित रहेर कार्य सम्पादन गर्नुपर्छ अनावश्यक कुरामा अल्झिएर अनावश्यक कुरामा बल्झिएर यतातर्फ ध्यान पुर्याइएन भने स्थिति भयावह हुनसक्छ त्यसैले पनि यतातर्फ सचेतता संयमता अप्नाउन नितान्त जरुरी छ हामीले आदरणीय महानुभावहरू विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ यद्यपि अलिकति प्राविधिक कुराले टाढाबाट हामीले संवाद गर्दाखेरि जस्तो तपाईँसँग प्रस्तुति आउनुपर्ने आवाज आउनुपर्ने त्यो आउन नसके तापनि तर हामीले सकभर प्रयास गरिरहेका छौँ उहाँहरू जोड्ने प्रयत्न गरिरहेका छौँ किनकि अस्ट्रेलिया अमेरिका जापान लगायत थुप्रै मुलुकमा नेपालीहरू बसोबास गर्छन् शिक्षाका लागि होस् या उनीहरू आफ्नो कार्य सम्पादनका लागि होस् अन्य देशमा नेपालीहरू छन् र उनीहरूको सबैको अवस्था सहज छ भन्ने छैन कतिपय खान नपाएर अप्ठ्यारो अवस्थामा परेर कहाँ जाने कसो गर्ने भन्ने अवस्थामा अल्झिएको बल्झिएको हामीलाई जानकारी छ किनकि यो बडो विडम्बना बडो दुःखदायी कुरा हो यो देशमा जन्मेर पनि यो देशमा फर्कन नपाउँदा कसलाई हुँदैन पीडा हामी प्रत्येक नियम पालना गर्छौँ हामीले जे जे मापदण्ड तोकिएको छ त्यो सबै पालना गर्छौँ हामीलाई देशभरका सरकार पटक पटक गुहारेका छन् पटक पटक आवाज उठाएका छन् तत्काल भारत बाहेक अन्य देशबाट 5 लाखभन्दा बढी नेपाली फर्काउनु पर्ने अवस्था अहिले देखिन्छ उनीहरूको स्थिति देख्दा कि कम्पनी बन्द भयो खाने खर्च छैन कम्पनीले अब निकालिदिएको अवस्था छ अब कहाँ जाने कसो गर्ने यो विक्षिप्त अवस्थामा हामीले उनीहरूको उद्धारमा जुटेनौँ यो बेला भनेको ठुला ठुला प्रोजेक्टहरू निर्माण गर्ने ठुला ठुला व्यवसायहरू सञ्चालन गर्ने ठुला ठुला बाटाघाटा बनाउने भन्दा पनि यो महामारीसँग कसरी जुझ्ने महामारीसँग कसरी लड्ने त्यो विषयमा हामी केन्द्रित रहन जरुरी छ आदरणीय महानुभाव त्यतातर्फ सरकारको चासो सरकारको ध्यान गयो भने अवश्य पनि हामी यो महामारीबाट मुक्ति पायौँ भने
एक वर्षपछि विकास निर्माणका कामहरू गरे पनि फरक पर्दैन किनकि यसले कुनै धरती खस्ने होइन अथवा आकाश खस्ने होइन त्यसमा हामीले बुझ्नुपर्छ जरुरी छ किनकि महामारी सबैभन्दा ठुलो कुरा हो यसको विरुद्धमा लड्नका लागि हामी क्रियाशील हुनुपर्छ र संसारभरि जो नेपालीहरू फर्कने चाहना राखेका छन् जो बेरोजगार भए जो अप्ठ्यारोमा परे किनकि आज भारतबाट अन्य देशबाट नेपालमा काम गर्ने मजदुरहरूले पनि त कारणले गर्दाखेरि लाखौँ अरबौँ रेमिटान्स बाहिरिएको छ अब ती नेपालीलाई ल्याएर हामीले यो देशमा विभिन्न ठाउँमा लगायौँ क्रियाशील बनायौँ भने अवश्य पनि देशको पनि मुहार बदलिन्छ र सँगै रोजगारी यो देशमै सिर्जना गर्ने वातावरण हुनसक्छ त्यसका लागि चासो दिन जरुरी छ त्यसप्रति सचेतता अप्नाउन जरुरी छ म जसले यो यति बेला बुद्ध सामुदा टेलिभिजन हेरिराख्नु भएको छ म सम्पूर्ण आदरणीय महानुभावहरू म विशेष आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु यो विशिष्ट क्षण विशिष्ट घडीमा हामी यहाँहरूको बिचमा प्रस्तुत भइरहेका छौँ र हामीले भर्खरै मात्रै अस्ट्रेलियाबाट कञ्चन अर्यालसँग पत्रकार कञ्चन अर्यालसँग प्रत्यक्ष संवाद गऱ्यौँ भने अब यहाँहरूको दृष्टि यहाँहरूको ध्यान हामीले भारतको नयाँ दिल्लीतर्फ केन्द्रित गर्दैछौँ किनकि पटक पटक आलोचना भएको छ पटक पटक वास्तवमा यो कुरा उठिरहेको छ कि भारतले नेपालप्रति अहिले पनि हेपाह प्रवृत्ति छोडेन त्यागेन कि ठुलो देश भएर सानो देशप्रति एउटा राम्रो व्यवहार गरेन भन्ने खालका आवाज नेपालमा अहिले उठिरहेका छन् र सँगसँगै यो महामारीले अब विश्व वातावरणलाई कस्तो प्रभाव पर्छ र विशेष गरी अर्थतन्त्रमा पार्ने प्रभाव के हो र सँगसँगै अब अर्थतन्त्रमा पार्ने प्रभाव र त्यो प्रभावसँगै हामी कसरी जोगिन सक्छौँ र बिस्तारै अर्थतन्त्रले कसरी छलाङ मार्न सक्छ यी विविध सन्दर्भमा आज हामी विशेष कुराकानी गर्दैछौँ भारतको दिल्लीबाट आइटी इन्जिनियर सुनिल कुमार गौतम अब हाम्रो प्रत्यक्ष संवादमा आउने तयारीमा हुनुहुन्छ उहाँसँग हामी विशेष यो सन्दर्भमा र भारतीय दूतावास जहाँ नेपाली दूतावासले भारतमा जुन खेल्नुपर्ने भूमिका हो त्यो खेल्न सकेन र सँगसँगै यावत कुराहरू नेपालीहरू अलपत्र परेका अप्ठ्यारोमा परेका कुराहरू पनि छन् र सँगै यो प्रभावले अब अर्थतन्त्रलाई कस्तो अवस्थामा पुर्याउला त्यो विशेष सन्दर्भमा अब हामी विशेष कुराकानी गर्दैछौँ आइटी इन्जिनियर दिल्लीबाट सुनिल कुमार गौतमसम्म सुनिलजी यहाँलाई स्वागत छ सुनिलजी यहाँलाई स्वागत छ सुनिलजी यहाँलाई कार्यक्रमलाई बोल्ने अवसर बुद्ध टेलिभिजन तपाईँ लगायत बुद्ध टेलिभिजन सुनिलजी तपाईँ भारतमा हुनुहुन्छ नयाँ दिल्लीमा हुनुहुन्छ अहिले धेरै कुराहरू उठ्छन् कि वास्तवमा नेपालीप्रति भारतले राम्रो व्यवहार गरेन जुन खालको एउटा व्यवहार गर्नुपर्ने हो त्यो देखिएन भन्ने खालका कुराहरू प्रशस्त उठेका छन् यसको सन्दर्भमा बताइदिनुहोस् त्यहाँको दूतावासले कस्तो भूमिका खेलेको छ र विशेष गरी प्रवासी नेपालीप्रति साथ दिन्छौँ भन्ने विभिन्न सङ्घ सङ्गठनहरू त्यहाँ छन् तिनीहरू कत्तिको क्रियाशील भएका छन् यो बारेमा सरर बताइदिनुहोस् त एउटा जुन एउटा नेपालप्रति हेर्ने दृष्टिकोण यो के भयो भने हामीहरू जति अरूप्रति डिपेन्डेन्ट हुन्छौँ नि जति अरूप्रति निर्भरता हुन्छौँ त्यति अरूले फाइदा उठाउँछ हाम्रो एउटा पोलिटिकल सिस्टममा कुरा गरेर इकोनोमिक हामी सधैँ निर्भर भयौँ हामी निर्भर हुँदाखेरि के भयो भन्दा यसको बेनिफिट अरूले उठाएको हामी भारतप्रति निर्भर भयौँ एउटा खानेलाई हेर्नु हो भने राणापछि राणाले दुःख दिएर त्रिभुवन राजा चाहिँ भारतमा आएर शरण लिए त्यसपछि एउटा सिलसिला के भयो भने त्यो एउटा भारतप्रति हाम्रो राजनीति केन्द्रित हुने त्यहाँबाट सिलसिला सुरु भयो यहाँ मन्त्री चाहिए पनि हामी भारतमा जाने हामीलाई प्रधानमन्त्री बन्नु पऱ्यो भने भारतमा जाने एउटा भारतले हामीलाई हेप्ने भन्दा नि हामी भारतप्रति बढी आश्रित भयौँ त्यो कारणले हामीलाई भारतले हेपेको छ हाम्रो एउटा सिस्टमलाई पनि उसले कमजोरको दृष्टिकोणले हेरेको छ यो कारण यही हो अब जुन अर्थ सम्बन्धी अर्थतन्त्र सम्बन्धी पनि विशेष जानकार व्यक्तित्व हो हामीले बुझ्दाखेरि जान्दाखेरि अब जुन यो महामारीले आज संसार चाहिँ तपाईँको त्राही मान्छ महामारीले वास्तवमा भयभीत छ मुलुक यो देश मात्र होइन संसारै वास्तवमा स्तब्ध छ अबको अर्थतन्त्र विश्व अर्थतन्त्रमा पार्ने प्रभाव के हो र नेपालको अर्थतन्त्रमा पार्ने प्रभाव के हो तपाईँले के देख्नुभएको छ यो के भयो भने यो विश्वमै यसको इम्प्याक्ट पर्यो तपाईँले यो डाटाहरू हेर्नु भने जहाँ बढी डेभलपमेन्ट छ जहाँ ग्लोबलाइजेसनको इम्प्याक्ट बढी छ
तिनी देशहरूमा यसको प्रभाव पर्यो। हामीहरूले के गर्यौँ भने अब एउटा विश्वको इकोनोमी वास्तवमा 26% उसमा अमेरिकामा डिपेन्ड रहेछ अनि 17% चाहिँ हाम्रो चिनमा डिपेन्ड रहेछ। अब यिनी दुईवटा देशहरूको आर्थिक स्थिति नै कमजोर भएको कारणले यसको इम्प्याक्ट त विश्वभरि परेको छ। विश्वमा अब एउटा के भयो भन्दा हामी अरू देशप्रति कनेक्ट नहुनु, अरू देशप्रति निर्भर नहुनु, आफूमा आत्मनिर्भर हुनु भन्ने एउटा ठुलो सन्देश दियो। एउटा कुरो के भयो भने जस्तो एउटा इक्जाम्पल लिउँ, अमेरिका दुनियाँलाई मार्नलाई परमाणु बनाएको रहेछ, उनीहरूसँग परमाणु हतियार त्यति, तिनीहरूले आफ्नो जनतालाई बचाउने हाइड्रोक्लोरोक्विन भन्ने सामान्य औषधि भारतसँग माग्यो, भारतले पाएछ भने माग्छ, रिटेलिएट भन्ने एउटा शब्द प्रयोग गरेको छ, त्यसको भनेको मलाई त्यो हाइड्रोक्लोरोक्विन दिने भए चाहिँ अब विश्वमा के भयो भन्दाखेरि विश्वले एउटा यो ग्लोबलाइजेसनले एउटा विश्व के भयो भने अरूलाई देख्यो, अरूलाई लुट्ने देख्यो, पैसाको मूल्य देख्यो, उनीहरूले आफूलाई देखेनन्। यो कम्तीमा यसले एउटा विश्वलाई के चेतना दियो भने उनीहरूले पैसालाई देखेन, एउटा व्यापारलाई देख्यो, मानवतालाई देखेन। कम्तीमा यसले के यो जुन भइरहेको छ यसले मानवताको भेल्यु सम्झने, मानवताको भेल्यु दिने, मानवताको भेल्यु सम्झने। मानवतामा जनरली आइटा दुइटा दुइटा कुरा कुरा चाहिँ मेनुफ्याक्चरिङ सेक्टरमा भन्ने भने चाइनाको कुरा र अब चाइना के रहेछ भने सत्तरी र मेटेरियल चाहिने प्रोडक्सनलाई चाइनामा थियो। अब कोरोना भाइरस सबभन्दा बढी परेको मात्र कहाँ चाइनामा हो, यो चाइनामा बढी परेको हुँदाखेरि फेरि पनि रिकभर गर्यो, उनीहरूको एउटा सिस्टम रहेछ, मान्छेहरू अनुशासित रहेछन्, एउटा त्यत्रो ठुलो भक्खामा तिनीहरूले रिकभर गरे, उनीहरूले प्रोडक्सन पनि सुरु गरे। अब के भयो भने जुन देशलाई निर्यात गर्ने हो यिनी देशहरूमा स्थिति राम्रो भएको छैन, यसले चाहिँ एउटा ठुलो अर्थतन्त्रलाई घाटा गरिरहेछ। जस्तो के छ भने विश्वको कुल गृहस्थ उत्पादन 2019 2.9 थियो, 2.9 थियो, अहिले घटेर 1.6 हुने स्थितिमा आएको छ, यसले सबैले घाटा परिरहेको छ। अब यसले घाटा भन्दा पनि के भन्दा विश्वलाई के एउटा चाहिँ मेसेज दियो भने सबै देशहरू आत्मनिर्भर बनाऊ, अब इन्टरकनेक्टिभिटीले हामीलाई घाटा भयो, त्यो कुराहरू यो विश्वकै यो उसले चाहिँ देखायो, यो कर्णपुरले देखायो। अहिले कतिपय अमेरिकाका उद्योगहरू चिनमा सञ्चालनमा छन्, ती सबै उद्योगहरू भारतमा ल्याउने खालका कुराहरू पनि चलिरहेछ, किनकि अहिले चिन र अमेरिका बिचको एउटा वाक युद्धले गर्दाखेरि त्यो स्थिति आएको हो भन्ने खालका कुरा उठिरहेछन्। यसले अब के हुँदैछ, के सङ्केत दिँदैछ? यसले सङ्केत एउटा कुरो के सङ्केत दिँदैछ भने जस्तो कुरा के भयो भने यहाँ जुन विश्वमा अहङ्कार जुन भयो नि, अमेरिका र चाइना एउटा ग्लोबलाइजेसनको मतलब यो पनि हो, तपाईँले एक अर्काप्रति विश्वास गर्ने विश्वास पनि हो। ग्लोबलाइजेसनको मतलब एउटा सबै अर्थ मात्रै होइन, सबै व्यापार मात्रै पनि होइन, यहाँ के भयो भने यिनी दुवै देशमा विश्वास भएन, अमेरिकाले चाइनालाई विश्वास नगर्ने, चाइनाले अमेरिकालाई विश्वास नगर्ने, गर्दाखेरि यिनीहरूको एउटा यो विश्वासको गर्दिन, त्यो डिल नभएपछि त्यहाँबाट के छ भने तिनीहरू त्यस्तो सजिलो छैन हामीहरू भारतमा ल्याएर भारतबाट गर्छौँ भने, किनभने चिन सबै कुराले अनुकूल छ, चिनमा जस्तो लेबरहरू सस्तो छ, र मेटेरियलहरू सस्तो छ, त्यति अनुकूल त इन्डियामा छैन, इन्डियामा त्यति छिटो माइग्रेट हुन्छन् त्यहाँका कम्पनीहरू भन्ने त्यति सबै छैन। म यो कोरोना भाइरसतर्फै केन्द्रित गर्न चाहन्छु। भारत सरकारले पछिल्लो समय लकडाउनलाई निरन्तरता दिइरहेछ र सँगसँगै न्यु दिल्ली लगायत कतिपय सहरहरूमा यो रक्सीको व्यापार खुला गर्दाखेरि अलिकति सरकार आलोचित भएको पनि हामीले पायौँ। के छ त्यहाँको पछिल्लो सरकारले गरेको पहल, सरकारले गरेका गतिविधिहरूको सन्दर्भ जोडिदिनुहोस् त? यहाँ कस्तो भने हामी यहाँ चाहिँ सङ्घीयता भएको देश हो यो, यिनीहरूमा सेन्टरले गरेको स्टेटले एक्सेप्ट गर्छ गर्दैन भन्ने कुरा पनि हुन्छ। यहाँ चाहिँ राज्य निकायले धेरै राम्रा कामहरू गरिरहेछन्, जस्तो यिनीहरूले
हस्पिटलहरूमा पनि राम्रो कुराहरू जस्तो केजरीवाल पनि एउटा काम गर्ने स्वास्थ्य कर्मीको मृत्यु भए केही भएदेखि उसलाई 1 करोड रुपियाँ दिने, तिनीहरूलाई बस्नको लागि 5-star होटलको फेसिलिटी दिने धेरै कुराहरू गरेको छ। ठाउँ ठाउँमा यिनीहरूले खाना पनि पाएका छन्। अब यो सबै कुरा भएछ। अर्को कुरा के भयो भने देश चलाउनलाई आखिरी चाहिने रहेछ पैसा, राजस्व। यो हामीहरूको यहाँ कस्तो थियो भने रक्सी भनेको जहाँ पनि सजिलै पाइन्छ, दुध नपाइएर रक्सी पाइन्छ, यहाँ चाहिँ रक्सी सजिलै पाइँदैन। अब त्यो के रहेछ भने यो 21 शताब्दी भने मान्छेहरू तामसिक चिजप्रति बढिरहेछन्। त्यहीँ बरु 5 क्विन्टल चामल देवा मान्छे त्यति लाइन लाउँदैन होला, त्यो 1 बोतल रक्सी किन्नको लागि त्यति लाइन लाए। यो यिनीहरूको के भन्दा यो एउटा राज्यको या सरकारको एउटा स्ट्राटेजी हो, त्यो एउटा रक्सीबाट राजस्व सङ्कलन गर्ने भन्ने। त्यो त्यो तिनीहरूले त्यो गरिरहेछन्, लाइन लगाइरहेछ। नेपाल सरकारले यो कोरोना भाइरस नियन्त्रणमा जे कार्य गरिरहेको छ नि, नेपालका 3 तहका सरकार, सङ्घ, प्रदेश र स्थानीय तहले, यो कार्यविधि, यो शैली, यो तरिकाले यो महामारीबाट जोगिन सक्छ, तपाईँलाई के लाग्छ? होइन, यस्तो छ, कस्तो छ भने हामीहरूमा सरकारले केही गर्नुभन्दा पनि हामीहरू अटोमेटिकली कोरोनासँग लड्ने हामी कहाँ खुबिरहेछ। जस्तो मिडियन एजको कुरा गऱ्यो भने हामी कहाँ मिडियन एज भनेको 24.1 वर्ष छ। त्यो भने के भन्दा आदि त्योभन्दा आदि आदि जनसङ्ख्या त्योभन्दा तल, आदि जनसङ्ख्या त्योभन्दा माथि, आदि जनसङ्ख्या त्योभन्दा माथि भएको कारणले हामीहरूको तिनीहरूसँग युवाहरूसँग रोगसँग लड्ने जुन प्रतिरोधात्मक शक्ति हो त्यो पनि बढी हुन्छ, एउटा कुरा। अर्को कुरा के छ भने हामीहरूको वातावरण पनि त्यस्तै छ, जस्तो तपाईँलाई अनुभव छ कि हामीहरू ठुलो हुँदाखेरि एक दिन पनि हस्पिटल हामी गएनौँ। हाम्रो शरीरमा हामी प्रतिरोधात्मक शक्ति आफै डेभलप भएछ, पनि हामीहरूमा कोरोना भएन। सरकारले गर्नुपर्ने कुराहरू त अब त्यति देखिएको छैन, त्यति राम्रो देखिएको छैन। यही बेलामा चाहिँ आन्तरिक दलमा परिरहेकोसँग लड्ने बेलामा कहिले पार्टी विभाजन कुरा आउँछ, के आउँछ, पोलिटिकल स्टेबिलिटी नै छैन, तिनीहरू कसरी कार्यक्रम ल्याउने, कसरी के गर्ने भन्ने केही छैन। एउटा कुरो के भन्दा पनि हामी कहाँ कहिले पनि सरकारप्रति जनता निर्भर भएनन्, आफै निर्भर भए। अहिले पनि कोरोनाले के गर्छ, सरकारले हामीलाई केही दिन्छ भन्दा पनि जनताहरू आफै अनुशासित भएका छन्, आफै जनताले आफै गरेका छन्। सरकारले या सरकारबाट गरेका त्यस्ता प्रविधिमूलक टेलिभिजन हेर्ने आदरणीय महानुभावहरूलाई तपाईँ के भन्नुहुन्छ, जुन सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ? तपाईँ भारतको नयाँ दिल्लीमा हुनुहुन्छ अहिले यति बेला, तपाईँ के भन्न चाहनुहुन्छ? यो के भयो भने हामीहरूले धेरै च्यालेन्ज पाएको हो, नेपालले भनेको हामीहरूसँग अर्थकेको ठुलो एउटा च्यालेन्ज पायौँ, त्यसपछि हामी नाकाबन्दी ठुलो च्यालेन्ज पायौँ। हामीहरूलाई पटक पटक हामीहरूले चुनौती आउँदा यो चुनौतीलाई हामी अवसरमा बदलौँ। अवसरमा बदलमा के हुन्छ भने चुनौती अपर्च्युनिटी अपर्च्युनिटी अब हामीहरू जस्तो साथीहरू स्वदेश फर्कलान् तिनीहरूले के गर्नु पर्यो भने हामी कसरी आत्मनिर्भर बन्ने त, जस्तो हामी कृषिमा आत्मनिर्भर बन्न सक्छौँ। पहिला हामीहरू कहाँ के हुन्थ्यो भने एउटा दुध बनायो भने एउटा एक माना दुध बेच्नलाई तलबाट माथिसम्म बोकेर हिँड्नु पर्छ, होइन, बजार सजिलो छ, फेरीहरू आइरहेछन्, ठाउँ ठाउँमा मोटर गाडेर पुगिरहेको उत्पादन गऱ्यौँ भने त्यसको मार्केट सजिलै हुन्छ। त्योतिर के गऱ्यौँ भने त्यसको अनि यही कुराले हामीहरूलाई हुन्छ, हाम्रो देशमै स्वर्ग छ, बाहिर जानु पर्दैन भन्ने एउटा मेन्टालिटी बनाउँ। त्यो त्यो भयो भने हामीहरू आत्मनिर्भर बन्यौँ भने यो हामीलाई एउटा अवसर पनि हो, हामीहरू आत्मनिर्भर बन्न सक्छौँ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, हामीले यति बेला प्रत्यक्ष संवाद गऱ्यौँ भारतको नयाँ दिल्लीबाट आइटी इन्जिनियर सुनिल कुमार गौतमसँग। त्यहाँको स्थिति र अब विश्वको अर्थतन्त्रमा पार्न सक्ने, यो महामारीले पार्न सक्ने प्रभावका सन्दर्भमा उहाँसँग हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। र विश्वलाई नै जोड्ने हाम्रो ध्येय हो, किनकि अप्ठ्यारो प्रत्येक ठाउँमा छ, स्थिति भयावह छ। तर नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि कतिपय ठाउँका मानिसहरूले राहत नपाएर भोकै बस्नु पर्यो भन्ने खालका कुराहरू पनि सुन्नमा आएका छन्। त्यसो नहोस्,
प्रत्येक गाउँपालिका प्रत्येक नगरपालिका जहाँ वार्ड अध्यक्ष ज्यूहरू टोल विकास समितिका अध्यक्ष ज्यूहरू जो जो हुनुहुन्छ खोजेर भए पनि ती राहत नपाएकालाई राहत दिने काममा यहाँहरू क्रियाशील बन्नुहोला। राजनीति पछि गर्दै जाउँला यो महामारीको अन्त्यपछि, तर अहिले भनेको मानवीय सेवा, मानवीय सेवा गर्ने बेला हो। यति बेला अरूलाई साथ दिने, अरूलाई सहयोग गर्ने, अरूलाई सदा सहायता देखाउने बेला हो। म विशेष गरी यो टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू विशेष आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जसले यति बेला हामीलाई हेरिराख्नु भएको छ, यो विशेष क्षण विशेष घडीमा हामी संयम बनाउँ, हामी संवेदनशील बनाउँ, हामी मर्यादित बनाउँ, एकले अर्काप्रति अपनत्वको भावना, सहयोगको भावनाले हेर्ने गरौँ। किनकि यो बेला हामी जोग्यौँ र अरूलाई जोगाउन सक्यौँ भने योभन्दा ठुलो धर्म केही पनि हुन सक्दैन। र सीमा क्षेत्रबाट छिर्ने जो छिरिरहेका छन्, लुकेर छिपेर छिर्ने काम भएको छ, यसलाई रोकिदिउँ। कमसेकम बोर्डरमै आएका छौँ भने, आसपासमा छिर्ने प्रयासमा छौँ भने बोर्डरमा बसौँ। सरकारले एउटा न एउटा पहल पक्का पनि गर्छ, किनकि गर्न कर लाग्छ। यो देशका नागरिकप्रति सरकार उत्तरदायी भएन भने सरकारको के नै अर्थ रहन्छ र? त्यसैले बोर्डरमा बस्ने नागरिकहरू जो वास्तवमा सीमा क्षेत्रमा आएका छन्, यिनीहरू छाना बिना बस्नुपर्ने, खाना बिना बस्नुपर्ने अवस्था सृजना नहोस् भन्ने हाम्रो पनि चाहना हो। र नेपालका ध्वजावाहक विमानहरू अन्य देशमा जान्छन् तर ती विमानहरूबाट नेपाली फर्कन पाउँदैन, यो कस्तो विडम्बना! यसतर्फ पनि राज्यले पहल गरोस्, हाम्रो यो विशेष ध्यानाकर्षण होस् भन्ने हाम्रो चाहना पनि हो। यो बिचमा यति बेला प्रत्यक्ष संवादमा हाम्रो बिचमा प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालयका प्रवक्ता टिकाराम अर्याल हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। टिकारामजी, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? बडो डरलाग्दो महामारीमा नेपाली जनताहरू त वास्तवमा पीडामै छन्, संसारभरिका नागरिक पीडामा छन्। र यो महामारीमा प्रदेश 5 के गर्दैछ, कस्तो भूमिका खेल्दैछ? अब यो महामारी त अब संसारभरमा महामारी छ, अब लकडाउनको अवस्था यथावत छ, अब हामी सबैलाई जानकारी थाहा भएकै कुरा भयो होइन। अब यो बिचमा COVID-19 लड्नको लागि प्रदेश 5 सरकारले प्रयोगशालाहरू स्थापना गरेको छ र अहिले प्रदेश 5 3 ठाउँबाट परीक्षण हुने व्यवस्था मिलाएको छ। एउटा भैरवा छ, एउटा भेरी अञ्चल अस्पताल भेरी अस्पताल नेपालगञ्ज, र अर्को चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ। 3 ठाउँबाट चाहिँ परीक्षण हुने व्यवस्था मिलाएको छ र बाहिरबाट आएका व्यक्तिहरूलाई राख्नको लागि क्वारेन्टाइनको व्यवस्था गरेको छ र प्रदेश 5 555+ स्थानहरूमा चाहिँ क्वारेन्टाइनहरू राखिएको छ। 13,000+ बेडहरू त्यसमा छन् र हिजोको मितिसम्म 6,000 चाहिँ क्वारेन्टाइनमा रहनु भएको छ र अहिलेसम्म परीक्षणहरू पनि अलिअलि भएको छ र समग्रमा 30 मान्छे सङ्क्रमित भेटिनु भएको छ। उहाँहरूलाई चाहिँ आइसोलेसन हस्पिटलमा राखेर उपचार भइरहेको छ स्वास्थ्यतिरको कुरा। र शिक्षाको सन्दर्भमा हाम्रोमा 5,000+ शैक्षिक संस्थाहरू छन्, 4,000+ स्कुलहरू छन् सामुदायिक संस्थागत गरेर, र 1,000 जति धार्मिक विद्यालयहरू छन् र त्यसमा 13,00,000 विद्यार्थीहरू अध्ययनरत छन् र कक्षा 10, 11, 12 बाहेकका अरू सम्पूर्ण परीक्षाहरू विद्यार्थीले परीक्षार्थीहरूले परीक्षा दिएर परीक्षा फल प्रकाशनको क्रममा छन्। कतिपय विद्यालयहरूले परीक्षा फल प्रकाशित गरेका छन् भने कतिपय विद्यालयहरू परीक्षा फलको तयारीको सन्दर्भमा तयारी भएर बसेका छन् र अनुकूल वातावरण हुने बित्तिकै परीक्षा फल प्रकाशन गर्ने चरणमा छन्। र कक्षा 10 परीक्षाको सन्दर्भमा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्र सरकारले पनि गरिरहेको छ र प्रदेश 5 सरकारले पनि त्यस सम्बन्धमा सम्बन्धित विज्ञहरूसँग छलफल अगाडि बढाएको छ र निकट भविष्यमा त्यसको केही निष्कर्ष आउला, त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। जस्तै टिकारामजी, तपाईँले जो सन्दर्भ जोडिरहँदाखेरि अब किट्सको अभाव, त्यो जे चिज आवश्यकता छ त्यसको अभावले जति मानिसको वास्तवमा चेकअप हुनुपर्ने हो त्यो भएन भन्ने खालको गुनासो अत्याधिक बढी आइरहेछ, यस्तो किन भएको छ भनिदिनुहोस् त।
अब यो त किट त अब हामीसँग छैन, हाम्रो नेपालमा उत्पादन छैन, हामीले बाहिरबाट मगाउने हो। र अहिले विश्वव्यापी रूपमा यो कोरोना कोभिड 19 रोग भएको हुनाले विश्वमा नै किटको अभाव छ, त्यसो भएको हुनाले हामीले बाहिरबाट मगाउनु पर्ने भएको हुनाले हाम्रा यहाँका सप्लायरहरूले पनि समयमा किट चाहिँ ल्याउन सक्नु भएको छैन। त्यो किट उत्पादन नै अहिले कम भएको छ र उत्पादित किटहरू चाहिँ किटहरूको बारेमा पनि एकदम हाहाकार भइरहेको छ। विभिन्न धेरै देशहरूमा त्यसको आवश्यकता छ, आफूसँग उत्पादन नभएको हुनाले उत्पादन गर्ने देशहरूसँग त्यसलाई त्यसको चाहिँ सप्लाईको लागि माग भइरहेछ। र हाम्रोमा पनि अब अलिकति अभाव त भएको छ, तर पनि सरकारले विभिन्न प्रयास गरेर मगाइरहेको छ। हिजो कि अस्ति मात्रै पनि काठमाडौँमा कति 30,000 किट झऱ्यो अरे भन्ने सुनेको थिएँ मैले। सम्भवतः त्यो किट अब हाम्रो 5 नम्बर प्रदेशसम्म पनि आइपुगेको होला, म त्यसमा अपडेट भएको छैन, आइपुगेको हुनसक्छ। जस्तै टिकारामजी तपाईँले शिक्षाका कुरा गर्नुभयो, जस्तै सीमा क्षेत्रमा क्वारेन्टाइनका कुरा गर्नुभयो, जसरी यो सरकार बीच दुई सरकार बीचमा जुन संवाद भयो, समझदारी भयो, भारतमा बस्ने नेपालीहरूलाई भारततर्फै क्वारेन्टाइनमा राख्ने र नेपालमा रहेका इन्डियनहरूलाई वास्तवमा यही क्वारेन्टाइनमा राख्ने जुन समझदारी भयो त्यसलाई तोडिदियो भारतले। अहिले पनि 10 गजा क्षेत्र सीमा क्षेत्रमा सयौँ नेपालीहरू अलपत्र स्थितिमा छन्, अहिले पनि ठेट निर्णय गरेको छैन सरकारले, यो विषयमा वास्तवमा पहल नगर्नु पछाडि कारण के हो भनिदिनुहोस् त। होइन, यो त अब दुई देशका बिचमा समझदारी भएपछि दुई देशले समझदारी भएको कुरा अब स्वतस्फूर्त रूपमा आफैले पालन गर्नुपर्ने विषय हो। होइन, अब यसमा हाम्रो नेपालको तर्फबाट हामीले भारतीय नागरिकहरूलाई राम्रो सुरक्षित ठाउँमा राख्ने व्यवस्था नेपाल सरकारले मिलाएको छ र उतापट्टिको सरकारले पनि त्यही अनुसार मिलाउँछ भन्ने नेपाल सरकारको अपेक्षा हो। र हामीले चाहिँ चाहना के गरेका छौँ भने हाम्रो नेपालीहरू जति पनि सिमानामा क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूलाई सुरक्षित राख्नुपर्छ भन्ने हाम्रो सोच हो। अब त्यो किन गरेन किन भएन भन्ने कुरा त भारतीय पक्षले जान्ने कुरा होला जस्तो लाग्छ मलाई। होइन, तर त्यसो नहुनु पर्ने हो। दुई देशका बिचमा समझदारी भएपछि समझदारी पालना गर्नु भनेको त दुवै देशको कर्तव्य हो जस्तो लाग्छ मलाई। जस्तै टिकारामजी, वास्तवमा यहाँसँग मैले अहिले संवाद गरिरहँदा हिजै मात्रको कार्यक्रममा मैले कपिल वस्तुका स्टुडियो साफसँग कुराकानी गरेको थिएँ कि त्यहाँ वास्तवमा सीमामा 150-200 भन्दा बढी नागरिकहरू छाना मुनि बस्न बाध्य भएका छन्, यो समस्या कहिलेसम्म समाधान होला भनेर सोद्धाखेरि 1.5 दिन जति लाग्छ उहाँले भन्नुभएको थियो। यो कहाँसम्म पुग्यो कुरा, तपाईँ सामाजिक विकास मन्त्रालयको प्रवक्ता पनि हो, यो विषयमा भनिदिनुहोस् त। होइन, मेरो त अहिले त उहाँसँग सम्पर्क भएको छैन, सिडिओ साहबले भने आउनाले उहाँहरूले मिलाउनुहुन्छ होला। होइन, अब नेपाल सरकारको तर्फबाट चाहिँ नेपालीहरूले चाहिँ सिमानामा भरसक दुःख पाउनु नपरोस्, त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर प्रदेश स्तरमा पनि यसको छलफलहरू भइरहेका छन्, सहजीकरणहरू भइरहेका छन् र हाम्रो सङ्घ सरकारले पनि यो सहजीकरण गरिरहेको छ र तपाईँले भनेको समस्या चाहिँ निश्चित रूपमा छिटोभन्दा छिटो समाधान गर्ने प्रयासमा चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू निरन्तर रूपमा लागिरहेका छन्। जस्तै अब यो शिक्षाको कुरा गर्दाखेरि जुन विद्यालय सङ्ख्या यति छन्, विद्यार्थी यति छन् यहाँले भन्नुभयो, अहिलेसम्म यो गर्ने जहाँ घरमा बसिरहेका विद्यार्थी यो गर्ने भन्ने ठेट निर्णय दिन सकेन प्रदेश सरकारले। होइन, यस्तो छ नि सर, खेम सर, के छ भने नि अब यो कोभिड 19 यस्तो अवस्था छ, हाम्रोमा दिन प्रतिदिन बिरामीहरू देखा पर्ने अवस्था रहेको छ अनि धेरै नेपालीहरू नाकाबाट भित्र बसिरहनु भएको छ, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने कुरा भएको छ। होइन, त्यसो भएको हुनाले अहिले यो नै गर्न सकिन्छ भन्ने खालको कुरा त भएन। त्यही पनि प्रदेश सरकारले चाहिँ रिजल्टहरू प्रकाशन गर्ने अनि चाहिँ विद्यार्थीहरूलाई पाठ्य पुस्तक वितरण गरिदिने भन्ने खालको कुराहरू गरिसकेका छ। रिजल्ट प्रकाशन भइसकेपछि अघिल्लो वर्षको शैक्षिक सत्र अन्त्य भयो भन्ने कुरा त्यसले चाहिँ जानकार हुन्छ र विद्यार्थीलाई पनि म यति कक्षाको विद्यार्थी भएँ, मैले यति कक्षामा पढ्ने भएँ भन्ने हुन्छ र अभिभावकलाई पनि अब मेरो बाबु नानी यति कक्षामा पढ्ने भए भन्ने कन्फर्म भइसकेपछि उनीहरूले साथीभाइसँग किताब खोज्ने, पढ्ने अनि आफ्ना दाई दिदीहरूसँग सम्पर्क गर्ने अनि अलिकति इङ्गेज हुने वातावरण सिर्जना हुन्छ, त्यही अवस्थामा गुजिरहेको छ। र अब निकट भविष्यमा हामीले यसलाई छलफल गरिरहेका छौँ, के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भन्ने कुरा। अब यो अनलाइन क्लासका कुराहरू, भर्चुअल कक्षाका कुराहरू पनि छन्, अब त्यो कुराहरू पनि हाम्रो प्रदेशमा कति पर्सेन्ट मानिसहरू टिभीको पहुँचमा छन्, रेडियोको पहुँचमा छन्, अनलाइनको कक्षा
बाट लाभ उठाउन सक्छन् भन्ने कुराहरू पनि भइरहेछ र केही विद्यालयहरूले जस्तै तपाईँहरूको टिभी मार्फतै कक्षाहरू सञ्चालन गरेको भन्ने मैले बुझेको छु सुनेको छु होइन त्यो एउटा राम्रो प्रयास हो अब जति सकिन्छ हामीले विद्यार्थीहरूलाई कसरी इङ्गेज गराउन सकिन्छ उनीहरूको पठाइ पठन पाठनलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने प्रयासमा लागिरहनुपर्छ र हाम्रो सामाजिक विकास मन्त्रालय पनि त्यसमा लागिरहेको छ अब एउटा कुरा जुन अनलाइन कक्षाको कुरा यहाँले गर्नुभयो त्यो सम्भव होला या नहोला तर चैत्र 5 गते बिदा भएका परीक्षा दिएर सकेका विद्यार्थीहरूलाई अब जेठ 5 नजिक हामी पुगेका छौँ 2 महिनासम्म एउटा नतिजा प्रकाशन गर भनेर भन्न नसक्नु पछाडि कारण के हो होइन नतिजा प्रकाशन गर त भनिसकेका छ हामीले प्रदेश 5 पनि नतिजा प्रकाशन गर्नुहोस् भनेका छन् अब लकडाउनको नियमलाई पालना गरेर अनलाइन विधि अथवा इन्टरनेटको प्रयोग गरेर कसरी हुन्छ विद्यार्थीलाई नतिजा दिनुहोस् भनेर त हामीले भनिसकेका छौँ होइन तर चाहिँ कतिपय पालिकाहरूमा कतिपय स्थानीय तहहरूमा त्यो अप्ठ्यारो परिस्थिति भएको छ अझै पनि उहाँहरूले पूर्ण रूपमा नतिजा दिन सक्ने अवस्थामा हुनुहुन्न र धेरै स्कुलहरूले नतिजा प्रकाशन गरिसकेको अवस्था छ र अब यो यति मितिसम्म हुन्छ भन्नुभन्दा पनि क्रमशः उहाँहरू चाहिँ त्यो खालको अभियानमा जुट्नु भएको छ प्रयास गरिरहनु भएको छ त्यही हो कुरा अब यो अनलाइन शिक्षाका लागि अथवा अनलाइन कक्षाका लागि कतिपय विद्यार्थीहरू फिस असुल्ने काममा पनि अगाडि बढिरहेछन् भन्ने कुरा सुन्नमा आछ यसमा तपाईँहरूको निगरानी कस्तो छ त्यस्तो भेटियो भने तपाईँहरू के कारवाही गर्नुहुन्छ अब अनलाइन कक्षामा कुनै पनि किसिमको फी लिन पाइन्न भनेर हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ सूचना जारी गरिसकेको छ र यसमा चाहिँ फी लिइहाल्यो भने स्थानीय तहले यसलाई चाहिँ हेर्नुहुन्छ उहाँहरूलाई हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनुरोध गरिसकेका छ स्थानीय तहले यो उसले चाहिँ यो लिन पाइन्न भनेर भनिरहेको छ त्यो लिएको नलिएको बारेमा हाम्रो स्थानीय तहको सरकारहरूले त्यसलाई हेर्नुहुन्छ र लिएको भए निर्देशन बमोजिम कार्यान्वयन कारवाही गर्नुहुन्छ उहाँहरूलाई भनेपछि प्रदेश सरकारले त्यो हेर्न परेन है हजुर प्रदेश सरकारले हामी पनि बिचमा छौँ अब यो त स्थानीय तहको जिम्मामा परेका छ होइन तर पनि हामी प्रदेश सरकार पनि बिचमा रहेर त्यसलाई समन्वय गर्ने सहजीकरण गर्ने अनि भयो कि भएन भनेर हेर्ने पक्षमा त हामी पनि छौँ अन्त्यमा यो टेलिभिजन बुद्ध टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ कहिले के होला भन्ने कुरा त निश्चित भएन तर पनि हामीले मिलाउनु पर्ने आन्तरिक व्यवस्थापन त मिलाउनु पर्ने हुन्छ अन्त्यमा यो टेलिभिजन हेर्ने आदरणीय महानुभाव तपाईँ के भन्न चाहनुहुन्छ अब सम्पूर्ण महानुभावहरूलाई म लकडाउनको नियमलाई पालना गरेर सुरक्षित रहनुहोस् त्यही कुरा अनुरोध गर्न चाहन्छु र आफ्ना नानी बाबुहरूलाई अहिले चाहिँ विद्यालय पठाउन नपाए पनि उनीहरूलाई सिकाइका विभिन्न क्रियाकलापहरूमा सहभागी बनाउनुहोस् आफ्नो घरमा तपाईँसँगै तपाईँका नानी बाबुहरू छन् तिनीहरूलाई नैतिक आचरणका कुराहरू सामाजिकीकरणका कुराहरू अनि त्यसपछि अघिल्लो कक्षामा पठन पाठनका कुराहरू नजिक भएका दाई दिदीका किताबहरू लिएर तिनीहरूलाई चाहिँ पढ्न लगाउनुहोस् कथाहरू पढ्न लगाउनुहोस् कविताहरू पढ्न लगाउनुहोस् अनि हिसाबहरू गर्न सिकाउनुहोस् यसरी चाहिँ आफ्ना बालबालिकाहरूलाई त्यसै खाली चौरमा छोडिदिएर खेल्न नदिनुहोस् उनीहरूलाई घरै राख्नुहोस् हामीले घरमै सिकाउनु पर्ने कुराहरू व्यक्तिगत अनुशासनका कुराहरू हुन्छन् अनि सामाजिकीकरणका कुराहरू हुन्छन् कसरी व्यवहार गर्ने के गर्ने समाजमा कसरी रहने ती खालका कुराहरू अभिभावकले पनि सिकाउन सक्ने हुन्छ र गाउँमा दाई दिदीहरू हुनुहुन्छ अनि पढालेखा मान्छेहरू हुनुहुन्छ उहाँहरूसँग पनि सम्पर्क गरेर लकडाउनको नियमलाई पालना गरेर चाहिँ विभिन्न क्रियाकलापहरू अगाडि बढाइनुहोस् भन् म सम्पूर्ण अभिभावकजीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो म यहाँलाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभाव हामीले प्रत्यक्ष संवाद गऱ्यौँ प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालयका प्रवक्ता टिकराम अर्यालसँग र विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गरिरहेका छौँ प्रत्यक्ष संवाद गरिरहेका छौँ र अहिलेको विषम परिस्थितिबाट हामी मुक्ति पाउने बाटो के हो यद्यपि यो महामारी रहिरहँदाखेरि पनि चलायमान हुन सक्ने कुराहरू के हुन् यो सन्दर्भमा हाम्रो विशेष ध्यान पुगेको छ र त्यही अनुसार हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ यद्यपि सरकारले उद्योग धन्दा अत्यावश्यक उद्योग धन्दाहरू जो मानव जीवनको लागि आवश्यक छ त्यो सञ्चालनमा गर्ने सञ्चालन गर्ने जुन कुरा अगाडि ल्याइरहेको छ तर उद्योगीहरू व्यवसायीहरू उद्योग धन्दा सञ्चालन गर्न डराइरहेका छन्
कतै यो अप्ठ्यारो स्थिति आउने हो कि अथवा आफूले उत्पादन गरेका सामग्रीहरू बजारसम्म पुर्याउन नपाएपछि उत्पादन गरेर के नै अर्थ रह्यो भन्ने खालका उनीहरूका तर्क छन्, भनाइ छन्। यो अवस्था पनि छ राधेडी महानुभावहरू। विद्यालयको स्थिति त हामी बुझिहाल्यौँ कि वास्तवमा यसले गर्छ उसले गर्छ भनेर तर्कने स्थिति पनि अहिले सृजना भइरहेको छ। यति बेला हाम्रो प्रत्यक्ष संवादमा हामीसँग यति बेला यशोदा फुड्स प्रालीका सञ्चालक नरेश्वर पौडेल हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। नरेश्वरजी, यहाँलाई स्वागत छ। धन्यवाद श्यामजी, हजुरलाई पनि स्वागत छ। आराम हुनुहुन्छ? आरामै छु नि। के छ अब यो उद्योग व्यवसाय सञ्चालन गर्न दिने, उद्योग धन्दा भनेर सरकारले एउटा चाहिँ तोकेको छ, गर्न दिने भनेर छुट दिएको छ, यहाँहरू सहज रूपमा चलाउने वातावरण सृजना भएको छ यहाँहरूलाई? छैन नि ख्यामजी, यो उद्योगहरूको र हजुरको कार्यविधिहरू यो नेपाल सरकारले पठाएको छ र कामदारहरू हजुरको कोही कैलाली छन्, कोही पूर्व छन्, कोही पश्चिम छन्, कोही इन्डियामा छन् अपरेटरहरू, ठुला ठुला उद्योगहरूका र तोलै थानी जुन ठाउँ हेरेर त्यो जुन उद्योग जुन ठाउँमा छ त्यहाँ आफ्नै आफ्नै किसिमका नियमहरू छन् र यो परिस्थिति विषम परिस्थिति छ। अब विश्व यो कोरोना महामारीले अहिले हल्लिरहेको छ, यो अवस्थामा सरकारले 42 उद्योगहरूलाई खोल्नु भनेर निर्देशन गरेको छ। ती निर्देशनहरूको त्यो यहाँ हाम्रो यो प्रदेश सरकारले अस्ति हामी कानुन मन्त्रालयमा पनि बस्यौँ र कतिको सहज हुन्छ यो उद्योगहरूलाई राज्यलाई सहयोग गर्नुपर्छ, यो अवस्था लम्बिँदै गयो भनेर यहाँका उद्योग तथा पर्यटन मन्त्री माननीय लीला गिरीज्यू, त्यस्तै कानुन मन्त्री कुलबहादुर केसीज्यू, उद्योग सचिवज्यू लगायत यहाँ बुतल उद्योगवाणी सङ्घका अध्यक्षज्यू, भैरव उद्योगवाणी सङ्घका अध्यक्षज्यू, रूपन्देही उद्योग सङ्घका अध्यक्षज्यू, रूपन्देही उद्योग व्यापार सङ्गठनका अध्यक्षज्यू, रूपन्देही व्यापार सङ्घका अध्यक्षज्यू लगायत टिम बसेको थियो यो उद्योगहरू कसरी सञ्चालन गर्ने र राज्यको कार्यविधिहरू के छन् भनेर। त्यसमा परिस्थिति जटिल छ र ती जुन दायरा राज्यले लागू गर्न लगाएको ती दायराहरू अत्यन्त सङ्कुचित छन् र एकदम जटिल अवस्था छ। खाद्यान्न खुलेका उद्योगहरू पनि तपाईँको ढुवानी गर्न त्यति सहज छैन, यहाँबाट जुन ढुवानी गर्न भनेर देशका विभिन्न ठाउँहरूमा जान्छन्, बाटोमा सुत्ने व्यवस्था हुँदैन, ड्राइभरलाई खाने व्यवस्था हुँदैन, तिनीहरू एकचोटि गयो भने अर्कोचोटि तिमी जान एकदम मान्दैनन्, बरु हामी शरम गर्दैनौँ, बरु हामी आफ्नो जागिर छोड्छौँ, तर हामीलाई कठिन महसुस भयो भनेर उहाँहरूले पनि भनिरहनु भएको छ। र हिजो पनि भैरव उद्योगवाणी सङ्घमा एउटा कार्यविधि एउटा कमिटी बनेको थियो कार्यविधि तयार गर्ने भनेर, त्यसै होमवर्क गरेको छ हिजो भैरव उद्योगवाणी सङ्घको अध्यक्षको सभा हलमा र आज पनि प्रदेश 5 सभा हलमा त्यही कार्यविधिलाई कसरी कार्यान्वयन गर्न सकिन्छ र राज्यलाई कसरी हामीले यो उद्योगहरूले सहजीकरण उद्योगहरू सहजीकरण गर्न सक्छौँ भनेर अहिले पनि मिटिङ बसिरहेको छ। जस्तै नरेश्वरजी, अब तपाईँकै उद्योगमा थुप्रै मजदुरहरूले काम गर्छन्, उनीहरू लकडाउनकै स्थितिमा छन्, अब तिनीहरूको जीवन निर्वाह गर्नका लागि तपाईँहरू के सोच्नु भएको छ यो लकडाउन पछि? हामीले त हजुरले अब 26-27 हाम्रा कामदारहरू कर्मचारीहरू हुनुहुन्छ उद्योगहरूमा गरेर, कोही डाङमा छुनिनु भएको छ, कोही कैलालीमा छुनिनु भएको छ, कोही तपाईँको स्याङ्जामा थुनुनु भएको छ, अब उहाँहरूलाई ल्याउने सहज व्यवस्था पनि छैन र उहाँहरूलाई बारम्बार हामी सम्पर्क गरिरहेका छौँ। अब उहाँ यो अवस्था देश एकदम महामारीको युद्धमा छ, जसरी हुन्छ अब तपाईँहरू आफ्नो परिवार छरछिमेकलाई हेर्दै यताउता गर्दै हामीले यो समस्यालाई पार गर्दै जाउँ र भोलि महिनाको विषम परिस्थितिबाट हामी यो फर्को काट्यो भने अनि हाम्रा कल कारखानाहरू सञ्चालन गरौँला। पहिले त मानिसको सबैभन्दा ठुलो कुरा जीवन हो, जीवन बचाउन हामी लाग्नुपर्छ भनेर हामीले यस्तो निर्देशन गरिरहेका छौँ र जब सहज हुन्छ राज्यले यसको खुला गर्छ, त्यसपछि राज्यको नीति हामीले मान्नुपर्ने नै हुन्छ, राज्यलाई यस्तो बेलामा हामीले पनि यो उद्योग व्यवसायीहरूले सहयोग गर्नुपर्ने हुन्छ। अवस्था जटिल छ, अब उद्योगहरू कलम भनेर पनि तपाईँको जाने आउने पासको सहज व्यवस्था छैन, एउटा सञ्चालक पनि उद्योगमा जानलाई एकदम कठिन छ,
अब त्यसले गर्दाखेरि अब राज्य एकदम कस्तो कस्तो अवस्थामा छ, कहीँ हाम्रा सिमानाहरू निचिएका छन्, कहीँ के छन्, अहिले खुला सिमाना छ, पारीबाट आउने क्रम त्यस्तै लुकिचिपी त्यस्तै गाह्रो छ, त्यसले गर्दा यो उद्योगलाई भन्दा पनि यो सङ्क्रमणलाई जति सक्दो छिटो हटाउन सकिन्छ, त्यसपछि अलिकति सहज वातावरण बन्ला र हामी यो उद्योगहरू सजिलो तरिकाले चल्ला भनेर हामी प्रतीक्षामा बसिरहेका छौँ। जस्तै तपाईँहरू कर छुटको कुरा गर्नुभएको छ र सँगसँगै ब्याङ्कले ब्याज मिना गर्नुपर्छ भन्ने आवाज पनि उठाइराख्नु भएको छ, के छ यो विषयमा तपाईँहरूसँग समन्वयकारी भूमिका कतिको भएको छ? त्यति खास छैन ज्ञानजी, भन्दाखेरि अब अरू विदेशमा हेर्नुहोस् तपाईँको 2% 3%मा राज्यले गरिरहेछ, अब भारतकै कुरा गर्नुहुन्छ भने प्रति केजी 2 रुपियाँ चामल उगरिरहेछ, राज्यका नागरिकहरूलाई एकदमै हेरिरहेछ, उद्योग वाणिज्य महासङ्घले यो पहल गरिरहेछ, बजेटमा पनि राजनीति भनिरहेछ, अब ब्याङ्कको तपाईँको लोनहरू छ, यो उद्योगहरूका ठुला ठुला लोनहरू छन्, तपाईँको कर्मचारी पाल्नलाई यस्तै यस्तो एकदम जटिल अवस्था छ, अनि जो किराए भवनहरू किरायमा हुन्छन् अब तिनीहरूको पनि त्यस्तै अवस्था छ, त्यो तिर्नलाई त्यस्तै अवस्था छ, गर्दाखेरि अब यो धान्न सक्ने अवस्था एकदमै छैन, अब यसलाई कसरी राज्यले यो कसरी सम्बोधन गर्छ, राज्यले केही न केही उद्योग व्यवसायलाई केही राहतको छुटको व्यवस्था गर्नुपर्ने हो भनेर महासङ्घले पनि पहल गरिरहेछ, जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूले पनि आफ्ना समस्याहरूलाई राज्य समक्ष पुर्याइरहेको छ, अब त्यसले गर्दाखेरि महासङ्घ मार्फत निकै पहल गर्ने भइरहेको छ, अस्ति पनि नेपाली काङ्ग्रेसले उद्योगी व्यवसायहरूलाई राखेर यो गहन छलफल गरेको थियो, यसको बारेमा खासै निचोड निक्लन सकेको छैन, यो बजेटमा केही सम्बोधन होस् यो उद्योगी व्यवसायीहरूलाई भनेर म भन्न चाहन्छु, र यी पर्यटन व्यवसाय फेरि एकदमै धरापमा छ, पुरै बन्द छन्, यो पर्यटन पनि भोलि बिहान तुरुन्तै सहज होला जस्तो छैन, बाहिरी विदेशमा भएका नागरिकहरू त्यस्तै आकुल व्याकुल परेका छन्, तिनीहरू पनि अब देशमा भित्रन्छन्, त्यसले गर्दा यी भएका उद्योगहरू धान्न एकदमै गाह्रो भइरहेको छ खानजी, सरकारले त्यति सजिलोसँग सम्बोधन गरेको छैन। जस्तै अहिले यो कोरोना महामारीको विरुद्धमा लड्नका लागि सरकारले खेलेको भूमिका के पर्याप्त छ, गर्नुपर्ने के थियो र के भइरहेछ, तपाईँ सत्य कुरा बोलिदिनुहोस् त। सबैभन्दा पहिला त हामी मित्र राष्ट्र भारत जुन हामीसित टाँसिएको जुटेको देश छ, त्यहाँ सङ्क्रमण बढी फैलिरहेको छ र खुला सिमानाका कारणले पनि हामी ठुलो मारमा परेका छौँ, अब हजुरले आजसम्मका प्रधानमन्त्रीज्यूहरू जुन सरकार सञ्चालन गर्नुभयो, हाम्रो कमसेकम सामान्य एउटा तारजारी भएको भए पनि हामीलाई अलिकति सहज हुन्थ्यो, त्यहाँबाट आउने क्रम जारी छ, त्यहाँ आजको दिनमा पनि 1300-1300 जनाको हरारीमा इन्डिया भारतको क्वारेन्टाइनमा मानिसहरू हुनुहुन्छ, र त्यहाँबाट त्यो जुन हाम्रो सुनौली बोर्डर भयो, अब यस्तै बोर्डरहरू बाहेकका खुला सिमाना छन्, खेताबाट त्यो मान्छेहरू आउने क्रम छ, त्यसले गर्दाखेरि यो धान्न एकदमै गाह्रो भएको छ, सबैभन्दा पहिला त अब खुला सिमानाका कारणले गर्दाखेरि हामीलाई निकै समस्या भएको छ, र यो जुन परीक्षणको दायरा छ, अब कतै हजुरले मिडियाहरूमा पनि सुनिराख्नु भएको छ किटहरू सिद्धियो भन्ने कुरो, अब यो राज्यले यो यस्तो अवस्थामा 1-1.5 महिनाको स्टक गरेर भए पनि जसरी जुन निजी क्षेत्रलाई आह्वान गरेर भए पनि राज्यले यी व्यवस्था यो किटहरूको व्यवस्था मिलाउनु पर्ने हो सहज तरिकाले, त्यो नभएसम्म यो सङ्क्रमण कतिलाई लागेको छ र कस्तो पोजिसन चाहिँ हाम्रो देशको भन्ने कुरो स्पष्ट डाटा निक्लन सक्दैन खेमजी, हामी त एकदम अन्य जस्तोमा छौँ, कति छौँ के छौँ, अब त्यस्ता बिरामीहरू हाम्रो कति हुनुहुन्छ भन्ने कुरो हामीले यकिन गर्न सकिरहेका छैनौँ, जुन भारतको खुला सिमाना छ त्यसैको कारणले गर्दाखेरि हामी एकदम उच्च जोखिममा छौँ, र हामीले राज्यलाई प्रदेश सरकारलाई पनि बारम्बार हाम्रा सङ्घ संस्थाहरू मार्फत स्वयं हामीहरू पनि यो खुला सिमानालाई रोक्नुपर्छ र त्यहाँबाट आउने जो मान्छेहरू हुनुहुन्छ तिनीहरूलाई व्यवस्थापन गर्न एक नम्बरमा जरुरी छ, र चेक जाँचको व्यवस्था अलि तीव्र रूपमा बढाउनको लागि हामीले बारम्बार अनुरोध गरेका छौँ, आह्वान गरेका छौँ उहाँहरूलाई, र त्यो यदि त्यो भइदियो भने जुन यो सङ्क्रमण छ के कस्तो अवस्थामा छ हाम्रो देश भन्ने कुरो पहिचान गर्न सकिन्छ, चेकलाई अलिकति अगाडि बढाउन सकिएन भने हामी यो अन्यलमा छौँ खेन्जी, भोलि बिहान यो कस्तो हुने हो, यहाँका जस्तै बुटोलमा 8-10 वटा आइसियु छन्,
त्यो आइसियुमा तपाईँको 100 जना बिरामी त्यस्तो पर्दिनु भयो भने भोलि बिहान त्यसले थाम्न सक्ने अवस्था छैन। निजी अस्पतालहरूका डक्टरहरू पनि त्यस्तै गराउनु भएको छ, उहाँहरूलाई पर्याप्त सामानहरूको व्यवस्था अझै पाइएको छैन, त्यसले गर्दाखेरि समस्या एकदम जटिल छ। खानजी, अन्त्यमा यो टेलिभिजन बुद्ध टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ जसले यो टेलिभिजन हेर्नु भएको छ? हाल अहिले अहिले आएर जो जुन मिडियाले गरेको छ, मैले यहाँहरूलाई एकदम हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। काठमाडौँमा तपाईँको एबी न्युज टेलिभिजनले दिन दुखीहरूको दैनिकी, म लकडाउनको अवस्थामा घरमै बसेर हेर्ने गर्छु, उहाँहरूले 2 महिनाका सुत्केरी, 10 महिनाका के अरे बिरामीहरू र दीर्घ रोगीहरू, कोही क्यान्सर पीडितहरू, यस्तै हरेक प्रकारका नागरिकहरूलाई यो मिडियाले ठुलो भूमिका खेलेको छ। यो एबी न्युज टेलिभिजनलाई मैले बुद्ध टेलिभिजन मार्फत पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र जुन श्रमिकहरू बाटोमा हिँडिरहनु भएको थियो र जसले दुःख पाइरहनु भएको छ, हामी त आफ्नो ठाउँमा लकडाउनमै छौँ, त्यसले गर्दा जुन मिडियाहरूले अहिले यो देशमा यो ठुलो महत्त्वको भूमिका खेल्नु भएको छ, उहाँहरूको कारणले गर्दाखेरि आज गरिब दिन दुखी नागरिकहरूले उद्धार पाउनु भएको छ। यस्तै बुद्ध टेलिभिजन बुटुलले पनि हरेक कार्यक्रमहरू उजागर गरिदिएको छ, मिडियामा आउँछ, त्यस्ता दाताहरू प्रत्यक्ष रूपमा निक्लाउनुहुन्छ। र मैले अझै पनि यो बुद्ध टेलिभिजनलाई के आह्वान गर्न चाहन्छु भने, त्यस्तै एभिन्यू जस्तै बुटुलमा पनि स्थापित भएर कोही दुःख पाएका र त्यस्ता कोही दानवीरहरूलाई जुटाइदिनु भएको भए त्यस्ता पीडितहरूको पनि उद्धार हुने थियो, त्यस्तो यो भूमिका बुद्ध टेलिभिजनले खेल्दै आएको छ र अझै पनि खेलोस् भन्ने मेरो अपेक्षा छ। र हाम यो बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएको यस्तै यहाँका अरू मिडिया कर्मीहरूले पनि त्यस्तै गर्नुभएको छ, या पत्रकारहरूले पनि हाम्रो आफ्नो जोखिम राखेर कुनै कसैको सहयोग नपाउँदा नपाउँदै पनि आफ्नो रिक्सीमा यस्तो फिल्डमा जुटिरहनु भएको छ। र यी आम नागरिक जनताहरूलाई यस कोरोनाबाट मुक्ति दिलाउनको लागि रात दिन फिल्डमा खटिरहनु भएको छ। यहाँका मिडिया हाउसहरूलाई पनि मैले हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरेर यस हाम्रो 5 नम्बर प्रदेशका माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यू हुनुहुन्छ, उहाँ पनि एक शक्तिशाली मुख्यमन्त्री हुनुहुन्छ र यो हाम्रो बोर्डर एरियालाई जति सक्दो सिल गरेर उहाँका इन्डियामा जो दुःख पाइरहनुहरूको व्यक्तिहरू हुनुहुन्छ तिनलाई नेपालमा ल्याएर सहज तरिकाले बस्ने व्यवस्था मिलाइदिनु भयो भने हामीले उहाँलाई आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र ती विभिन्न देशहरूमा यही मिडिया मार्फत हामीले मैले अस्ति एबी न्युजमा सुने बम्बईमा, तपाईँको गुवामा, विभिन्न ठाउँहरूमा नेपाली नागरिकहरू रोइरहेर बस्नुभएको छ, आफ्नो मातृभूमिमा हामीलाई टेक्नापान सरकार भनेर न्युजहरूलाई अपेक्षा उद्धारको लागि अपेक्षा गर्नुभएको छ। विदेशहरूमा विभिन्न ठाउँहरूमा उहाँहरूले मिडिया मार्फत गुहार मागिरहनु भएको छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हो, उहाँहरू पनि जे जस्तो हुन्छ यही बस्छौँला, यहीँ गरौँला खाउँला। र यो सरकारले यो राज्यले अब कृषिलाई एकदम प्राथमिकता दिनुपर्दछ र ती आम विदेशी हाम्रा नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई यही मिडिया मार्फत पनि राज्यले पहल गर्नुपर्दछ र उहाँहरूलाई जसरी हुन्छ झिकाएर देशमा ल्याउने प्रयत्न गर्नुपर्दछ। र यो राज्य हाल आएर यो राजनीतिक पाण्डवभन्दा पनि यी आम नागरिकहरूलाई, यो नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन भोमरीमा पर्नुभएको छ, यसलाई छुटकारा दिनका लागि सबै सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण पार्टीहरू, सम्पूर्ण संस्था, सामाजिक व्यक्तित्वहरू, आम नागरिक सबै मिलेर यो रोगलाई निवार, यो महामारीलाई हामीले धपाउनु छ। त्यसै गरेर यी मिडिया हाउसहरूले जुन आज ठुलो देशमा यो जुन महामारी छ यसलाई उजागर गरेर प्रत्येक नागरिकलाई उद्धारको बाटो उद्धार गर्ने क्रम ल्याउनु भएको छ, यसलाई अझै अगाडि तीव्र रूपमा बढाइदिनु होला भन्ने मैले अपेक्षा गरेको छु। र कतिपय नागरिकहरूले सडकमा हिँडिरहेका नागरिकहरूलाई खाना खुवाएर सहयोग गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता दानवीरहरूलाई पनि मैले हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँलाई समय र संवादको लागि। भर्खरै हामीले कुराकानी गऱ्यौँ यशोदा फुड्स प्रालीका सञ्चालक उद्योगपति नरीश्वर पौडेलसँग।
र वास्तवमा राज्यले खेल्नुपर्ने भूमिका अहिलेको यो अवस्थाको सन्दर्भमा उहाँसँग हामीले प्रत्यक्ष संवाद गर्यौँ। आदरणीय महानुभाव, हामी बारम्बार टेलिभिजनको माध्यमबाट भनेका छौँ, यदि काहीँ कस्तै समस्या परेको छ भने स्टुडियोको फोन नम्बर 071-4-38-728 मार्फत प्रत्यक्ष संवाद गरेर नडराइकन निडर भएर तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ र सम्बन्धित वार्ड सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिसँग हामीले यस विषयमा भलाकुसारी गर्नेछौँ र समस्याको समाधानको बाटो हामी सहज ढङ्गबाट खोज्नेछौँ। यो पनि हामी विशेष जानकारी गर्न चाहन्छौँ। यो विशेष अब टेलिफोन संवादबाट पनि हामी तपाईँसँग कुराकानी गर्नेछौँ, यो विशेषमा आग्रह गर्न चाहन्छु। र विशेष हामीले आज कोरोना विशेषमा विभिन्न व्यक्तित्वसँग कुराकानी गऱ्यौँ, अस्ट्रेलियाबाट, न्यू दिल्लीबाट, यसै गरी सामाजिक विकास मन्त्रालयका प्रवक्ताज्यूसँग र यशोदा फुड्स रालीका सञ्चालकज्यूसँग कुराकानी गऱ्यौँ। र अहिलेसम्म पछिल्लो अपडेट के भएको छ, संसारभरिको अवस्था, नेपालको अवस्था, र सँगै उपचार पद्धति कतिको सही छ, र सँगै यो किट्सको अभावले गर्दाखेरि यो परीक्षण रोकियो भन्ने खालका चर्चा परिचर्चा भइरहेको छ, यस्तो वास्तविक ठेट सत्यता के हो, यो सन्दर्भमा पनि हामीले विशेष जानकारी लिने तयारीमा जुटिरहेका छौँ। हाम्रा समाचारदाता, हाम्रा संवाददाताहरू, समाचार संयोजकज्यूहरू यसका लागि अत्यन्त क्रियाशील भएर अहोरात्र खटिराख्नु भएको छ, लागिराख्नु भएको छ। हाम्रो ध्येय, हाम्रो उद्देश्य भनेकै विशेष गरी राज्यले सीमा क्षेत्रमा अलपत्र परेका नागरिकलाई यो देशभित्र छिर्ने वातावरण सिर्जना गराओस्, उचित क्वारेन्टाइनको व्यवस्थापन गरोस्, र हामीले बारम्बार यो पनि उद्घोष गरेका छौँ कि साँच्चै क्वारेन्टाइन बनाउने हो भने भारतीय नागरिकको लागि भारततर्फै बनाऊ, र नेपाली नागरिकको लागि नेपालतर्फै बनाइयो भने भारतबाट नेपालभित्र छिर्ने नेपालीलाई मेरो देशमा म बसेको छु, क्वारेन्टाइनमा छु भनेर गौरव महसुस हुन्छ। यसतर्फ तत्काल सोचियो भने कसले क्वारेन्टाइनमा सेवा गर्यो, कसले गरेन भनेर व्याख्या गर्नुपर्ने जरुरी पनि छैन, किनकि आज दुई देशबिचको समझदारी वृद्धमा गएर भारतले एकाएक नेपालीहरूलाई क्वारेन्टाइनबाट निकाल्ने, दुःख दिने, अप्ठ्यारोमा पार्ने जुन कार्य गरिरहेको छ, यसलाई निस्तेज पार्नका लागि हामी सबैले भूमिका खेल्नुपर्छ र सरकार पूर्ण उत्तरदायी, पूर्ण जवाफदेही भई यो कार्यप्रति चासो राखोस् भन्ने हामी चाहन्छौँ। किनकि खारेज भएका विधेयकलाई फेरि संसदमा पढेर सुनाएर कुनै औचित्य र अर्थ छैन, यो बेलाको काम के हो, हामीले खेल्ने भूमिका के हो, त्यसतर्फ सरकार उत्तरदायी बनोस्, नेपाली जनताको आवाज हो यो। आदरणीय महानुभावहरू, हामी विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष संवाद गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, र अहिलेको विषम परिस्थितिसँग जुध्ने आधार के हो यो पनि हामी जोडिरहेका छौँ, किनकि थुप्रै संसारभरिका मानिसहरू लकडाउनमा छन्, कतिपय स्थितिमा लकडाउन खुकुलो पार्दाखेरि फेरि भयावह स्थिति सृजना भएका उदाहरणहरू, समाचारहरू पनि आएका छन्। त्यसैले लकडाउनलाई खुकुलो त पार्ने तर एम नियम र परिधिभित्र रहेर के गर्दा यो सही हुन्छ, त्यसतर्फ ध्यान दिन नितान्त जरुरी छ। आदरणीय महानुभावहरू, हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ, संवाद गरिरहेका छौँ जसले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ, म विशेष अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यो दृश्य तपाईँले देखिराख्नु भएको छ कि यो विशेष क्षणमा, विशेष घडीमा हामी छौँ आदरणीय महानुभावहरू, र यो विषम परिस्थितिबाट अब हामीले मुक्ति पाउनुपर्छ। यो जुन स्थिति छ, यो स्थिति अब धेरै लामो समयसम्म भाइरस कमजोर हुँदै गयो भन्ने खालका कतिपय वैज्ञानिकहरूले पनि भनिरहेका छन्। सायद यो स्थिति अब लामो समयसम्म नरहला, हामी पुकार गरौँ, हामी भगवान्सँग पुकार गरौँ एकातर्फ, अर्कोतर्फ विज्ञानलाई छिटै यो भ्याक्सिन खोजको जुन कार्यमा जुटिरहेको छ, वैज्ञानिकहरू जुटिरहेका छन्, त्यसमा पूर्ण सफलता प्राप्ति होस् हामी यो कामना गरौँ। यति बेला बुद्ध समुदाय टेलिभिजन र टेलिभिजनसँगै हामीलाई हेर्ने आदरणीय महानुभावहरू, यो दृश्य तपाईँ देखिराख्नु भएको छ, अहिले विशेष गरी सुरक्षाकर्मी मित्रहरूले अत्यन्त गहनतम भूमिका खेलिरहेका छन्, जो उहाँप्रति सम्मान गर्नुपर्छ, स्वास्थ्यकर्मी मित्रप्रति सम्मान गर्नुपर्छ। केही बाटोमा गाडीहरू गुडेको दृश्य पनि हामी देख्न सक्छौँ, तपाईँ देखिराख्नु भएको छ, र
हामी विशेष यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग संवाद गरेसँगै अब यो विशेष क्षणमा हामी उभिएका छौँ कि अहिलेसम्म संसार भरिको अवस्था कस्तो छ, राज्यले जुन खालको पहल र कदम चालिरहेको छ यो पर्याप्त छ कि छैन, लकडाउनै समस्याको समाधान हो कि होइन, राज्यको ध्यान कतातर्फ केन्द्रित छ, यी विविध सन्दर्भमा हामी प्रत्यक्ष संवाद त्यो पनि हाम्रै टेलिभिजनको समाचार कक्षमा रहेका हाम्रा समाचार संयोजक कपिल गेवालीसँग प्रत्यक्ष संवाद गर्ने तयारीमा हामी जुटिरहेका छौँ। अहिलेसम्म पछिल्लो अपडेट के छ, हामी स्टुडियोमा बोलिरहेका हुन्छौँ, एकजना दुईजना सङ्क्रमित थपिएको सूचना हामीलाई प्राप्त हुन सक्दैन तर बाहिर थाहा भइसकेको हुन्छ। अहिलेसम्म 31 जना निको भएर फर्के भनेर पनि हामी सुनिरहेका छौँ। त्यो वास्तविकता के हो यी विविध सन्दर्भमा उहाँसँग हामी प्रत्यक्ष संवाद गर्ने तयारीमा जुटिरहेका छौँ, जसले यति बेला बुद्ध सामुदाय टेलिभिजन हेरिराख्नु भएको छ। आदरणीय महानुभावहरू, म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, प्रत्येक 1 घन्टामा साबुन पानीले मिची मिची हात धुन नभुलौँ, नबिर्सौँ, किनकि साबुन पानीले मात्र यो भाइरसलाई भगाउन सक्दो रहेछ, बाई बाई गर्न सक्दो रहेछ, त्यसैले पनि त्यतातर्फ हामी केन्द्रित रहन जरुरी छ, किनकि सरसफाइमा विशेष चासो दिउँ, ध्यान दिउँ, किनकि खानपानमा पनि हामीले ख्याल गरौँ। यो बेला शुद्ध आहार विहारदेखि लिएर हरेक कुरामा हामीले ध्यान पुर्याउनु पर्छ। आदरणीय महानुभावहरू, विशेष क्षणमा विशेष घडीमा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गऱ्यौँ र सँगै थुप्रै अप्ठ्यारा स्थिति छन्, काखमा नानी च्यापेका छन् तर राहत पाएका छैनन् भन्ने खालको गुनासो पनि आउँछ। यस्तो दुःखद क्षण, यस्तो दुःखद घडी मान्छे रोगले भन्दा भोकले मर्ने हो कि भन्ने परिस्थिति सृजना भइरहेको छ। त्यो नहोस्, सरकार सरकारविहीन नागरिक नबनुन्, हामीले यो विशेष आग्रह गर्न चाहन्छौँ, विशेष हाम्रो अनुरोध पनि छ। यति बेला आदरणीय महानुभावहरू, यो विशेष क्षणमा यद्यपि धेरै त्यस्ता सूचनाहरू हामीलाई प्राप्त भइरहेका हुन्छन्, स्थानीय तहले आफ्नै खालको भूमिका खेलिरहेको छ, नेपाल प्रहरीले आफ्नो भूमिका खेलेको छ, ट्राफिक प्रहरीको आफ्नै भूमिका छ, जुन दृश्य तपाईँ टेलिभिजनको स्क्रिनमा देख्नुहुन्छ, बारम्बार सुरक्षाकर्मीले अनुरोध गर्छन् जो सडकमा मोटरसाइकल गुडाउने नागरिकलाई, तपाईँ यसरी नहिँड्नुहोस्, यस्तै अगाडि नबढ्नुहोस्, हिँड्नु हुँदैन भन्दा भन्दै पनि अटेरी गरेर मानिसहरू अनावश्यक काममा पनि हिँडेका हुन्छन्, तर कतिपय काममा पनि हिँड्छन्, त्यो एकातिर छ, तर हामीले आफैले आफैलाई सम्हालौँ, आफैले आफैलाई चिनौँ, आफैले आफैलाई बुझौँ, आफैले आफैलाई जानौँ, यो विशेष आग्रह गर्दै अब भने यहाँहरूको ध्यान हाम्रो समाचार कक्षतर्फ म केन्द्रित गर्न चाहन्छु। हाम्रा सहकर्मी जो बुद्ध सामुदायिक टेलिभिजनका समाचार संयोजक कपिल गेवाली अहिले समाचार कक्षमा हुनुहुन्छ, पछिल्लो अपडेट आउने फोन नेट इन्टरनेटबाट उहाँले के जानकारी पाउनुभयो यो सन्दर्भमा हामी प्रत्यक्ष उहाँलाई जोड्दैछौँ। कपिलजीहरूलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ ख्यामजी। अब पछिल्लो अपडेटका लागि म तपाईँलाई यो प्रत्यक्ष संवादमा ल्याउँदैछु, यो पछिल्लो अपडेट के भइरहेछ संसारभरि यो बारेमा जोडिदिनुहोस् त। ख्यामराजी, अहिले नेपालबाट सन्दर्भ सुरु गर्छु म। हामीले निरन्तर रूपमा यो तथ्यलाई पेस गरिरहेका छौँ कि प्रदेशका नेपालका 7 वटै प्रदेश र खास गरी विभिन्न तवरबाट यो टेस्टहरू भइरहेको छ कोरोना सङ्क्रमण, र पिसिआरबाट 16,309 जनाको अहिलेसम्म टेस्ट भएको छ भने आरडिटी मेथडबाट 55,930 जनाको टेस्ट भएको छ नेपालको सन्दर्भमा। त्यस्तै गरी अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 110 छ, निको भएर घर फर्किनुको सङ्ख्या 31 छ। नेपालमा अहिलेसम्म कसैको पनि मृत्यु भएको छैन, यो सुखद पक्ष छ। जो 110 जना हुनुहुन्छ, 78 जना पुरुष र 32 जना महिला पनि हुनुहुन्छ, र खास गरी नेपालभित्रको सन्दर्भ हो यो, र म प्रदेशबाट सरस्वती यो तथ्यलाई फेरि एकपटक रिपिट गर्न चाहन्छु। प्रदेश नम्बर 1 35, प्रदेश नम्बर 2 31, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 30, सुदूरपश्चिम प्रदेशमा 5, र कर्णाली प्रदेशमा अहिलेसम्म कोरोना सङ्क्रमण फैलिन पाएको छैन, यद्यपि त्यहाँ फैलिएको थियो, सबैजना अहिले घर फर्किसक्नु भएको छ। र त्यस्तै गरी अहिलेसम्म 77 जिल्लामध्ये 15 जिल्लामा कोरोना सङ्क्रमण फैलिएको छ नेपालको सन्दर्भमा। उदयपुर जिल्ला सबैभन्दा बढी प्रभावित छ, त्यहाँ 32 जना सङ्क्रमित हुनुहुन्छ, 14 जना निको भएर घर फर्किनु भएको छ। पर्सा जिल्लामा 25 जना सङ्क्रमित, 3 जना निको हुनुभएको छ। त्यस्तै गरी बाँके जिल्लामा 24 जना
कपिलवस्तुमा पाँचजना, काठमाडौँमा पाँचजना नै निको भएर घर फर्किनु भएको छ। कैलालीमा चार, मध्ये चारैजना घर फर्किनु भएको छ। त्यस्तै गरी रौतहटको सन्दर्भ छ, तिनजना सङ्क्रमित मध्ये एकजना घर फर्किनु भएको छ निको भए पछाडि। बागलुङमा दुईजना सङ्क्रमित मध्ये दुईजना घर फर्किनु भएको छ निको भए पछाडि। त्यस्तै गरी बाह्रमा दुई, चितवनमा दुईजना मध्ये एकजना घर फर्किनु भएको छ। भोजपुरमा एक, धनुषामा एक, कञ्चनपुरमा एकजना सङ्क्रमित हुनुहुन्थ्यो, उहाँ घर फर्किनु भएको छ निको भए पछाडि। र रूपन्देहीको सन्दर्भमा एकजना अहिले पनि बुटवलको कोरोना विशेष अस्पतालमा उपचाररत हुनुहुन्छ। यो सन्दर्भ नेपालका 15 जिल्लामा फैलिएको कोरोनाको भयो र अहिलेसम्म नेपालीको मृत्यु जो नेपालमा नभए पनि विश्वका अन्य राष्ट्रमा रहेका नेपालीहरूको मृत्यु भएकै छ। जो अहिलेसम्मको पछिल्लो तथ्य हेर्दाखेरि 78 नेपालीको ज्यान गएको छ कोरोना सङ्क्रमणबाट, विश्वका सबै मुलुकको सन्दर्भ हो यो। र यसमा 5,581 नेपालीहरू कोरोना भाइरसको सङ्क्रमित हुनुभएको छ। त्यस्तै गरी यो सन्दर्भ छ, बेलायतमा 51 मृत्यु भएको छ, युएसएमा 15 नेपालीको मृत्यु भएको छ, युएई दुबईमा 6 मृत्यु भएको छ। त्यस्तै गरी जापान, बहराइन, टर्की, नेदरल्यान्ड, आयरल्यान्डमा 1-1 नेपालीको मृत्यु भएको छ। यो सङ्ख्या 78 पुगेको छ खेपजी। त्यस्तै गरी सङ्क्रमितको सन्दर्भ म जोड्न चाहन्छु, अहिलेसम्म विश्वमा 41,1,772 सङ्क्रमित हुनुहुन्छ, 280,443 ज्यान गएको छ। त्यस्तै गरी 14,41,791 निको भएर घर फर्किनु भएको छ। हामीले छिमेकी राष्ट्रको कुरा गरौँ, भारतको, भारतमा मृत्यु हुनेको सङ्ख्या 2,109 पुगेको छ, 63,000 सङ्क्रमित हुनुहुन्छ भारतको कुरा गर्दाखेरि। प्रदेश नम्बर 5 को कुरा मैले अघि जोडेँ, 30 सङ्क्रमित हुनुहुन्छ। यो प्रदेश नम्बर 5 अहिले पछिल्लो समयमा रेड जोनमा छ र खास गरी नेपालको 7 प्रदेशको कुरा गर्दाखेरि तेस्रो नम्बरमा छ। यो क्रम बढ्दैछ र अर्कोतर्फ चाहिँ खेमजी म एउटा प्रसङ्ग जोड्न चाहन्छु प्रदेश नम्बर 5 सन्दर्भमा। प्रदेशको एउटा ल्याब जो भैरहमा रहेको छ, प्रदेशको प्रयोगशाला जो 1 हप्तासम्म बन्द भयो र किट अभावका कारण बन्द गर्नु परेको ल्याबले जनाएको थियो र यद्यपि हिजो बेलुकाबाट त्यो ल्याब फेरि सञ्चालनमा आएको छ। सङ्घीय सरकारले विभिन्न दात्री निकायबाट किट अहिले नेपालमा ल्याएको छ, जस्तो चिनबाट आएको छ र विभिन्न देशहरूबाट पनि एक खालका ल्याबहरू, टेस्ट किटहरू नेपाल आइएको छ, जो स्वास्थ्य सामग्रीभित्र विभिन्न अन्य सामग्रीहरू पनि नेपालमा आएको छ। यो मध्ये 1,000 अहिले प्रदेश नम्बर 5 यो भैरहमा रहेको प्रदेश प्रयोगशालामा आएको हो र हिजोबाट यो सञ्चालनमा आएको छ। 1 हप्ता बन्द भए पछाडि अहिलेसम्म 191 स्वाब परीक्षण पनि गरिएको छ, जो पछिल्लो समयमा 1,000 किट प्राप्त भइसके पछाडि त्यहाँको प्रमुख राजेन्द्र गिरी, डाक्टर राजेन्द्र गिरीले हामीलाई यो पछिल्लो तथ्याङ्क समेत जानकारी दिनुभएको थियो खेमजी। जस्तै कपिलजी, यो किट्स अभावले 1 हप्तासम्म बन्द भयो भनेर यहाँले भन्नुभयो, जहाँ संसद हलमा जुन अधिवेशन चलिरहेको थियो, लकडाउनभित्र बस्ने नेताहरू सांसदहरूलाई त्यो परीक्षण गर्न जरुरी थिएन, तर रेड जोनमा राज्यले चाहिँ चासो दिएन भन्ने खालको अत्याधिक चर्चा छ। योतर्फ, यो विषयतर्फ सरकार किन उदासीन छ, तपाईँलाई के लाग्छ? अब यस्तो छ, तपाईँले भने जस्तै एकातर्फ रेड जोनमा बिरामीहरू छन्, शङ्कास्पद सङ्ख्या बढ्दैछ, त्यतातर्फ मानिसहरूलाई जाँच गर्नुपर्ने अथवा उपचार गर्नुपर्ने त्यो एकातर्फ छँदैछ र सरकारले अर्कोतर्फ बजेट अधिवेशन आह्वान गर्नका लागि संसदलाई सबैजना सांसदहरूको कोरोना परीक्षण गरेको हो। यद्यपि पछिल्लो पटक नेपालमा आएको स्वास्थ्य सामग्रीबाट नै यो परीक्षण गरिएको हो भनेर सरकारले हामीलाई भनिरहेको छ, तर अहिले तपाईँले भने जस्तै भर्खरै मात्रै यो संसदलाई कोरोना परीक्षण गर्नुपर्ने अवस्था थियो कि थिएन भन्ने प्रश्नहरू व्यापक रूपमा उठिरहेका छन्। तर रेड जोनमा रहेका नागरिकहरूलाई सबैभन्दा पहिला चाहिँ पहिलो प्राथमिकतामा राख्नु पर्थ्यो भन्ने चाहिँ धेरै नागरिकहरूको भनाइ पनि छ। हुन पनि हो कि जहाँ रेड जोन छ अथवा बढी सङ्क्रमण दर फैलिएको छ, जहाँ सङ्क्रमितको सङ्ख्या फैलिन सक्छ, त्यस्तो ठाउँमा चाहिँ यसलाई बढी परीक्षणको दायरा फराकिलो बनाएको भएदेखि अझै सहज हुन्थ्यो। नेपालमा कोरोना सङ्क्रमण नियन्त्रण गर्नका लागि पनि छिटोभन्दा छिटो परीक्षणको दर बढाउनु पर्छ, किनभने हामीले परीक्षणको दर निकै सुस्त गतिमा बढाएका छौँ। यो गतिमा बढाउँदै जाँदा दिनमा 2-4, 5-7 होइन 10-15 थपिनु भएको छ, तर हामी कहाँ जति छिटो धेरै सङ्क्रमितको सङ्ख्या बढ्दै जान्छ नि,
त्यो भन्नुको अर्थ भनेको नेपाल छिटोभन्दा छिटो कोरोनाबाट मुक्त हुन्छ भन्ने सन्देश पनि हो, किनभने झ्याप्प सुन्दाखेरि नागरिकहरूलाई छिटो सङ्ख्या थपिँदा एकातर्फ बढी त्रास फैलिने एउटा सन्दर्भ छ, तर लजिकल्ली कुरा गर्दाखेरि जति छिटो धेरै सङ्क्रमितहरू पहिचान हुँदै जान्छन् नि त्यति छिटो नेपालबाट कोरोना सङ्क्रमणको दर अथवा यो कोरोना सङ्क्रमण चाहिँ छिटो अन्त्य हुन्छ। हामीले सरकारले लकडाउन गरेको सन्दर्भ छ, 48 दिनमा पुगेका छौँ आज। एकातर्फ लकडाउन छ, 48 पुगेको छ, अर्कोतर्फ कोरोनाको सङ्क्रमण दर अझै बढ्दो छ। यो 48 बिचमा कोरोनालाई नियन्त्रण गर्नका लागि यो दर जो चेक जाँच गर्ने दरलाई पनि बढाएको भएदेखि 48 सबै मानिसहरू जो सङ्क्रमित हुन सक्छन् अथवा विदेशबाट फर्किएका जो हामीले शङ्का गरेका छौँ उनीहरूको कोरोना परीक्षण सकिन्थ्यो र उनीहरू क्वारेन्टाइनमा हुन्थे, कतिपयको नतिजा पोजिटिभ आउन सक्थ्यो, कतिपयको नेगेटिभ आउन सक्थ्यो, उनीहरू आइसोलेसनमा हुन्थे, अस्पतालमा उपचार हुन्थ्यो, उनीहरू निको भएर घर फर्किने सङ्ख्या बढ्थ्यो, यो हुँदाखेरि नेपाल कोरोना मुक्त बनिसक्थ्यो। यो 48 हामीले एकदमै सुस्त गतिमा कोरोना परीक्षण गर्दाखेरि व्यर्थमा बितेका छन्। एकातर्फ लकडाउन मात्रै भइरहेको छ, तर यो दर अब चाहिँ लकडाउन खोल्ने कि भन्ने बेलामा फेरि दर बढ्दै जाँदाखेरि झन् बढी त्रास भइरहेको छ। अब एउटा प्रसङ्ग, तपाईँ समाचार कक्षमा हुनुहुन्छ, धेरै थुप्रै फोनहरू आउँछन्, कतिपय नागरिकहरू हामीले राहत पाएनौँ, खाना पाएनौँ, भोकै मरिने भइयो भन्ने खालका गुनासोहरू पनि गरेको हामी सुन्छौँ, के छ यस बारेमा, के छ स्थिति, स्थानीय तहका वार्ड अध्यक्षहरू अथवा स्थानीय जनप्रतिनिधिको भूमिका के रह्यो, तपाईँले के देख्नुभयो विषयमा? अब कस्तो छ भने एकातर्फ सरकारले आफ्नो काम गरिरहेको छ, राहत वितरणलाई पनि तीव्रता दिइरहेको छ, विभिन्न चरणमा बुटवलकै कुरा गर्दाखेरि तेस्रो चरणको राहत वितरण भइरहेको छ, तिलोत्तमाको कुरा गर्दा तेस्रो चरणमा जारी छ, देवदह सैना मैना यो क्षेत्रको कुरा गर्दा प्रदेश 5 बुटवल आसपासको उपमहानगरपालिका, बुटवल उपमहानगरपालिका, भैरवा नगरपालिका, सिद्धार्थनगर, त्यस्तै गरी सैना मैना, देवदह नगरपालिका, तिलोत्तमा नगरपालिका, यहाँ राहत वितरणको क्रम चाहिँ चलिरहेको छ। यद्यपि पर्याप्त रूपमा राहत वितरण भएन भन्ने एकातर्फ गुनासो छ, अर्कोतर्फ जसले पाउनुपर्ने उनीहरूले पाएनन् भन्ने गुनासो छ। हामीले विभिन्न समाचार सङ्कलन गर्दा फिल्डमै पुग्दाखेरि पनि, हामी रिपोर्टिङका लागि फिल्डमा पुग्दाखेरि पनि यस्ता खालका गुनासाहरू आम नागरिकहरूले जसले राहतको अपेक्षा गरिराख्नु भएको छ उहाँहरूले गरिराख्नु भएको छ। अर्कोतर्फ कार्यकर्ताले जो त्यहाँका जनप्रतिनिधि पनि एउटा कुनै न कुनै दलसँग आबद्ध छन्, ती जनप्रतिनिधि पनि यो बेलामा आफ्ना कार्यकर्ताप्रति मात्रै बढी माया प्रेम अथवा उहाँहरूप्रति उहाँहरूलाई बढी राहत प्रदान गर्ने, आफ्ना कार्यकर्तालाई बढी माया गर्ने, यस्तो खालको गुनासो पनि हामीले सुन्यौँ। टप मजुवा बुटोल 11 सन्दर्भ, अस्ति एकजना हाम्रो टेलिभिजनका दर्शकले हामीलाई फोन गर्नुभयो, टप मजुवामा राहत वितरण भयो, सरकारले एकपटक मात्रै राहत वितरण गर्यो जो बुटोल उपमहानगरपालिकाले, तर यथेष्ट भएन, हामीलाई 5 किलो 7 किलो चामल मात्रै बाँड्यो, एकपटक मात्रै बाँड्यो, आज 48 पुगेको छ लकडाउनको, 48 5 किलो 6 किलो 7 किलो चामलले एउटा परिवारमा कतिजना हुन्छन्? न्यूनतम कम्तीमा 5 कम्तीमा 3-5 त एउटा परिवारमा हुन्छन् नै हुन्छन्, बढीमा 8-10 पनि एउटा परिवारमा हुन्छन्। एउटा परिवारमा 10 मानिस छन् तर बाँड्दाखेरि राहत 3 किलो 4 किलो 5 किलो, बढीमा 7 किलो 10 किलोसम्म बाँडिएको छ। यो 48 कसरी उनीहरूले यो छाक टार्ने? हामीले उनीहरूले दैनिक रूपमा काम गर्थे, बिहान काम गर्थे, साँझ छाक टार्थे, होइन, दैनिक रूपमा ज्याला बुझ्ने ज्यालादारी मानिसहरू पनि धेरै छन् यो क्षेत्रमा। निर्वाचनका बेलामा सुकुम्बासी बस्तीलाई सबै दलहरूले भोट ब्याङ्कको रूपमा प्रयोग गर्छन्, तर यो सन्दर्भ छ कि अहिले यस्तो अवस्था छ, जटिल अवस्था, महामारीका बेलामा ती दलहरूका नेताहरू जो निर्वाचित भएर अहिले संसद भवनमा छन् उनीहरू फर्केर त्यो ठाउँमा आएका छैनन्। आम नागरिकको गुनासो छ, हामीले भोट हालेका नेता, जिताएका नेता उनीहरू कहाँ छन् अथवा प्रतिपक्षी दल कहाँ छ? उनीहरूको गुनासो चाहिँ यस्तो छ केमजी। अब एउटा विश्लेषणात्मक तपाईँले जवाफ म अपेक्षामा छु, जुन भारतमा रहेका नेपाली नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्थापनका कुरा र इन्डियनहरू जो नेपालको क्वारेन्टाइनमा व्यवस्थापन गर्ने पक्षमा भारतले लापरवाही गर्यो भन्ने खालको कुरा, सँगै सीमा क्षेत्रमा आएर नेपालीहरू अहिले पनि छानामुनि बस्ने अवसर छैन एकातिर, अर्कोतर्फ भारतले एकाएक लिपु लेकमा सडक निर्माण गर्ने काम गर्यो, मान सरोवरसँग जोड्ने, चिनसँग नाका जोड्ने, एउटा प्रवृत्ति, र सँगसँगै खुले आम सिंहदरबार अगाडि चिनिया नागरिकहरू उफ्री आन्दोलन गर्न थाले, यसले अब के सङ्केत गर्दैछ? नेपालको नेतृत्व गर्ने वर्गहरू तैचुप मैचुप भएर बस्ने अवस्था हो कि यसको निकासका लागि
कसरी पहल गरिनुपर्छ तपाईलाई के लाग्छ विषय? अब हामीले निर्वाचनका बेलामा बढी राष्ट्रियता देख्छौँ, अघिपछि दलहरूका कुनै पनि दलहरूका सन्दर्भ कुरा गरौँ, राष्ट्रियता कुरा एउटा मूल एजेन्डा बन्न सक्छ निर्वाचनका बेला। त्यही राष्ट्रियताका कारणले निर्वाचन जित्ने, विभिन्न प्रधानमन्त्री हुने, मन्त्री हुने, विभिन्न पदमा पुग्ने, होइन, यो क्रम चलि नै राख्छ नेपालमा। विगतका लामो समयदेखिको यो इतिवृत्तान्त नै यही हो, पुनरावृत्ति भइराख्छ। तर अहिले जटिल परिस्थिति छ, राज्य अहिले खास गरी नेपालमा दुई तिहाईको सरकार भएका हिसाबले पनि आम नागरिकको बढी अपेक्षा हो। यो बेलामा पनि एकातर्फ चिनले सगरमाथाको उचाइ नापिरहेको छ, जो सरकारलाई थाहा छैन, नेपाल सरकारलाई थाहा छैन भनिएको छ, चिनले सगरमाथाको उचाइ नापेको छ। अर्कोतर्फ भारतले मानसरोवरमा सडक बनाइरहेको छ, भारतले हाम्रै भूमि हो भनेर दावी गरेको छ, यद्यपि सरकार नेपाल सरकारले हिजो मात्र एउटा विज्ञप्ति जारी गरेर आपत्ति जनाएको छ। त्योभन्दा विकल्प केही हुन सकेन। हामीले केही समय अगाडि भारतले नेपालका भूभागहरू समेटेर भारतले आफ्नो राजनीतिक नक्सा जारी गर्यो, त्यति बेला पनि नेपालका दलहरूले विज्ञप्ति सम्म पनि निर्धक्क निकाल्न सकेनन्, विज्ञप्तिमा सिग्नेचर गर्न सकेनन्। यो परिस्थिति एकदमै जटिल बन्दैछ, राष्ट्रियता कमजोर भइरहेको छ। हामीले हिजोको अस्तिको मात्रै सन्दर्भ कुरा गरौँ, चिनिया नागरिकले सिंहदरबार अगाडि किन त्यति धेरै प्रदर्शन गरे, आफ्नो देश फर्किन पाउनुपर्छ भनेर प्रदर्शन गरे, प्रदर्शनका क्रममा नेपाल प्रहरीमाथि त्यति ठुलो आक्रमण भयो, जो नेपालमा त्यस्ता घटना भएकै छैनन्, अत्यन्तै विरलो मात्रामा देखिन्छन् त्यस्ता दृश्यहरू। यसको अर्थ भनेको राष्ट्रियता कमजोर छ, नेपाल सरकारले केही पनि गर्न सक्दैन, हामीले जे गर्दा पनि हुन्छ भन्ने चिनिया नागरिकलाई लाग्यो। उनीहरूले आन्दोलनका क्रममा प्रहरीमाथि नै आक्रमण गरे, हामीले त्यो दृश्य हेर्न पनि सक्दैनौँ कि प्रहरीलाई लात्तै लात्ताले उनीहरूले हानेका छन्, प्रहरी घाइते भएका छन्, 3-4 प्रहरी घाइते छन्, महिला प्रहरी घाइते छन्। यस्तो अवस्थामा एकातर्फ भारतको चेपुवा छ, अर्कोतर्फ चिनले आक्रमण गरिरहेको छ। यो परिस्थितिलाई नेपाल सरकारले गम्भीर ढङ्गले कूटनीतिक रूपमा यसको निकास निकाल्नुपर्छ। यो सन्दर्भ अहिले दुई तिहाईको सरकारले नगरे कहिले गर्ने? अहिले सम्पूर्ण नागरिकको सरकारलाई साथ छ, यो वा त्यो प्रकारले सबै नागरिकहरूले सरकारप्रति बढी आशा गरेको समय पनि हो। त्यो भएर यस्ता समस्याहरू निराकरण गर्नका लागि सरकार अलि दरो खुट्टो बनाएर उभिन म आग्रह गर्दछु। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई धन्यवाद दिन चाहन्छु। अत्यन्त सुरक्षित भएरै यहाँले रिपोर्टिङ गर्नुहोला, कार्य गर्नुहोला। यो समय र संवादको लागि समाचार कक्षबाट जसरी तपाईँ खटिराख्नु भएको छ यसका लागि म यहाँलाई धन्यवाद दिँदै यहाँसम्म बिदा चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँलाई पनि, यो हामीले गरिरहेको कामका बारेमा अपडेट गराइदिनु भएकोमा धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभाव, हामीले भर्खरै कुराकानी गऱ्यौँ यसै टेलिभिजनको समाचार कक्षबाट समाचार संयोजक कपिल गेवालीसँग। पछिल्लो अपडेट के छ, राज्यले खेल्नुपर्ने भूमिका के हो, 5 प्रदेशमा किट्स अभाव हुँदा पनि सरकार अझै उत्तरदायी किन बन्न सक्दैन, यी विविध सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। राधारी महानुभाव जसले यति बेला बुद्ध सामुदाय टेलिभिजन हेरिराख्नु भएको छ, प्रत्येक 1 साबुन पानीले हात धुन नबिर्सौँ र सामग्री खरिद गरेर जाँदाखेरि पूर्ण सेनिटाइज गरेर सामग्री घरभित्र प्रवेश गराउँ र सँगसँगै सामाजिक दूरीलाई विशेष ख्याल गरौँ। कोही कसैसँग नछोइँदा राम्रो, दूरी कायम गर्दा राम्रो, शारीरिक दूरी राम्रोसँग कायम गरौँ। मर्निङ वाकको नाममा एक जत्था भएर हिँड्ने यो परिपाटीको अन्त्य गरौँ। म विशेष आग्रह गर्दै, जसले खाना पाएको छैन, जो भोको छ, जसलाई एक छाक खान धौधौ छ, हामीले सहयोग गरौँ। त्यो देखेका छौँ, त्यो अवस्था आएको छ भने सम्बन्धित ठाउँमै रहेर जनप्रतिनिधिलाई घचघचाउने काम तपाईँ हामी सबैले गरौँ। सबैको दायित्व हो, सबैको जिम्मेवारी हो। बाँचियो भने संसार राम्रोसँग देख्न पाइन्छ, मजाले घुमाउँला, खेलाउँला, उत्साहित भएर झुमाउँला, आफूलाई मनपर्ने पर्यटकीय स्थलको परिभ्रमण गराउँला। तर यति बेला स्वयं आफैले आफैलाई सुरक्षा दिने बेला हो, किनकि सामान्य नागरिकको चेक जाँच गर्न किट्स अभाव हुन्छ भने भयावह स्थिति भयो भने के होला? त्यसैले घरमा सुरक्षित रहनु बाहेक अरू विकल्प छैन। यो विशेष आग्रह गर्दै यतिन्जेलसम्म हामीलाई टेलिभिजनको माध्यमबाट, फेसबुक लाइभबाट हामीलाई प्रत्यक्ष हेर्नुभयो, माधुरी महानुभावलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै, प्रविधिमा रहेर विशेष साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद, रोहित चौधरीलाई विशेष धन्यवाद दिँदै, र समाचार कक्षमा रहेर विशेष संवादमा साथ दिने समाचार संयोजक कपिल गेवालीलाई विशेष आभार व्यक्त गर्दै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु, सुरक्षित रहनुहोस्। जीवन रह्यो भने हामी रहन्छौँ,
उत्साहले बाँच्ने अवसर फेरि आउँछ। लखर लखर बाहिर हिँड्ने काम अन्त्य गरौँ। नमस्कार।